जयमसी यहाँ संपूर्ण मंडली परिवार आज मंडली को सातौ वार्षिक उत्सव साथ साथ ही हम आदरणीय पास्टर जीएस को अर्डिनेशन भएको दिन जो 7 वर्ष लागिसकेको छ र त्यसै सन्दर्भ में आज हमी यो वार्षिक उत्सव मनाउनको निम्ति आज यसरी जुम मार्फत हमी आएका छौं र जुम मार्फत हमी सेलिब्रेट गर्दै छौं। तर आज को यो समय अलिकति फरक विगत को भन्दा अलिकति फरक छ शैली में हमी यसरी चर्च को वार्षिक उत्सव हमी मनाउन गइरहेका छौं। हामीले छैठौं वार्षिक उत्सव हामीले मंडली को संपूर्ण सदस्य साथ साथ ही लिडर्स पार्श्व पार्षणी में सब सबजना भर हमें पार्क में मनाया थे देखि हमी त्या खुशी आनंद साथ हम रमाएर हमें तो कार्यक्रम हमें संपन्न कर आज को यह समय में आईपुग्खे हमी अलिक फरक दिन में फरक समय में आई सकता छो हम इसी लकडाउन को अवस्था में छो हमी सबजना घर में बस को अवस्था इस कारण हमें इसी जूम मार्फत हमी एनिवर्सरी मनाने निर्णय ग्यौं रही निर्णय करो समय में हम मंडली को आदरणीय पास्टर जीएस पास्टरनी आमा एल्डर्स जतिजना हुनुहुन्छ स्क्रीन में एल्डर्सहरु अनि हाम्रो डिकेन बाउ डिकेन यामा जतिजना हुनुहुन्छ उहाँहरु सम्पूर्णलाई म यसघडी यो स्क्रीन में स्वागत गर्न चाहन्छु। यहाँहरुलाई धेरै धेरै धन्यवाद। हामी सबैजना स्क्रीन में आइसकेका छौं। यहाँहरु सम्पूर्णलाई स्वागत गर्दै अब यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि विशेष गरिकन म हाम्रो पास्टर जीएसलाई केही शब्दहरू मण्डली परिवारलाई तपाईं के भन्न चाहनुहुन्छ पहिले र अहिलेको वार्षिक उत्सव हामीले फरक शैलीमा मनाइरहेको छौं यो समयमा र हजुरले केही शब्द मण्डलीलाई भन्न चाहनुहुन्छ नि यो समय हजुरलाई दिन चाहन्छु। विशेष हजुरलाई र मण्डलीको लिडरहरु र हाम्रो मण्डलीका जनहरुमा मेरो अभिवादन छ। सर्वप्रथम त धन्यवाद तपाईलाई यो विशेष एउटा यो अहिलेको हामी स्टे होममा जुन हामी अहिले बसिरहेको छौँ यो अवस्थामा पनि तपाईले राम्रो एउटा अर्गनाइज गर्नु भएर हाम्रो चर्चको वार्षिक जुन उत्सवलाई हामीले नरोकिकन तपाईँले राम्रो आइडिया लगाउनु भएर यो हामीलाई मौका दिनुभएको छ त्यसको निम्ति सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छौँ। र धेरैवटा फरक हामीले महसुस गरेका छौँ अब विगतका वर्षहरू छैटौँ वर्षसम्म हामीले आफ्नो चर्चको वार्षिक उत्सवहरू मनाउँदै आयौँ र यो वर्षको चाहिँ यो COVID-19 कोरोना भाइरसको अलिकति कारणले गर्दा महामारीको कारणले गर्दा हामी सबैजना आफ्नो घरमा सबै मण्डलीहरू पनि एकदमै बन्द भएर बसिरहेको अवस्थामा हामीले यसरी अनलाइनबाट आफ्नो चर्चको वार्षिक उत्सव गर्नु पर्दाखेरि एकतर्फ हामी धेरै दुखी पनि छौँ मण्डली परिवारसँग नै बसेर वार्षिक उत्सव मनाउने हाम्रो गएका 2-4 महिना अगाडि हाम्रो मिटिङमा पनि छलफलहरू भइसकेको नै थियो तर अब मण्डलीको प्लस अब म आफ्नै पास्टर मेरो श्रीमती हामी दुवैजना पास्टरको सेवाकै म अर्डिनेट भएको त्यो दिनलाई मनाउने भन्ने सरसल्लाह पनि भएको थियो तर आज विशेष सम्पूर्ण विश्वासीहरूलाई देख्न नपाउँदा उहाँहरूसँग गर्न नपाउँदाखेरि आजको सेलिब्रेसन अलिकति एकतर्फमा दुःख लागेको छ तरै पनि विगतको दिनलाई र अहिलेको दिनलाई जति पनि फरक पाउँछौँ तर यसमा पनि केही परमेश्वरको कारण होला भन्ने कुरालाई पनि मध्यनजर मैले राखेको छु अनि त्यो हिसाबले के यसको कारण छ परमेश्वरको योजना भएको नै होला भन्ने हिसाबले अलिकति बुझाइरहेको छु र विशेष गरी मेरो मण्डलीलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि सबैजनालाई चर्चको ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु धेरै धेरै शुभकामना हजुरलाई पनि दिन चाहन्छु जुन हाम्रो इन्टायर मण्डलीको नै एउटा वार्षिक उत्सव हो र यही कुराहरू म समावेश गर्न चाहन्छु कि विगतको दिनहरू र अहिलेको यो वर्षको एनिभर्सरीमा यी कुरोको फरकहरू चाहिँ मैले पाएको छु। धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने हामीले जब जुन दिन हामीले मण्डलीलाई उद्घाटन गर्यौँ औपचारिक रूपमा मे 17th 2014 मा
अनि त्यो दिनमा यहाँको हाम्रो स्थानीय पास्टर जीएसको अर्डिनेसन पनि भएको थियो अनि हामी एकदमै हर्षित थियौँ त्यो समयमा मण्डलीलाई बृहत् रूपमा हामीले विभिन्न ठाउँबाट मानिसहरू बोलाएर विभिन्न मण्डलीका मानिसहरूलाई बोलाएर हामीले यसरी सङ्गति बृहत् रूपमा गरेका थियौँ। परमेश्वरको महिमा एकदमै बृहत् रूपमा गर्ने मौका हामीले पाएका थियौँ अनि हाम्रो मण्डलीलाई परमेश्वरमा समर्पित पनि गरेका थियौँ त्यो समयमा है। अनि यहाँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा। र विशेष गरी म दोस्रो प्रश्न हाम्रो एल्डर बुवालाई सोध्न चाहन्छु। एल्डर बुवा, हाम्रो पास्टर बुवाको अर्डिनेसन भएको दिन पनि हो अनि मण्डली स्थापना भएको दिन पनि हो, यो दुवै कुरालाई समेटेर हाम्रो एल्डर बुवाले केही शब्दहरू उहाँहरूलाई साथसाथै मण्डली परिवारलाई दिन सक्नुहुनेछ यो समय, के भन्न चाहनुहुन्छ? जय मसीह सबैलाई। मेरा आदरणीय भाइ साथै आदरणीय एल्डर बाउ, पास्टर बाउ, डिकन बाउ सबैलाई आदर गर्दै मलाई दुई शब्द राख्ने मौका दिएकोमा म भाइ लासक लासङ आजको सञ्चालक लासङ भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र विशेष आजको दिन चाहिँ पास्टर हाम्रो पास्टरको अर्डिनेसन भएको दिन भन्ने कुरामा म दुई शब्द राख्न चाहन्छु। पहिलो चाहिँ म तपाईँहरूको बिचमा एउटा पद पढ्न चाहन्छु, त्यो चाहिँ छ तपाईँले गन्तीको पुस्तकलाई 14:24 यसरी लेखिएको छ। हामी सबै चाहिँ पढ्दैनौँ तर यो एउटा पदलाई मात्रै पढ्छौँ। यहाँनिर लेखिएको छ, तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले मेरो पुरै रीतिले मेरो अनुसरण गरेको छ, यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछ। र विशेष प्रभुलाई धन्यवाद होस् कि आज चाहिँ हामी आज यो 7 वर्ष पुगेको छ भनेर हामीले अघि सुनिसकेका छौँ। र जसरी जुन दिन पासुबालाई अर्डिनेसन गर्नुभयो, उहाँलाई अर्डिनेसन भयो, हामीले हेर्दाखेरि चाहिँ साह्रै सजिलो र राम्रो देखिन्छ। तर यो अर्डिनेसन गरेपछि हाम्रो पास्टर बाबुको जुन दिन अर्डिनेसन भएपछि चाहिँ सम्पूर्ण मण्डलीको जिम्मेवारी, मण्डलीका दुःख कष्टहरू सबै चाहिँ शिरोपार गर्नुपर्छ, उहाँले गरिरहनु भएको पनि छ। यस कारणले गर्दा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी यहाँ हामीले पढ्दै थियौँ कि मेरो चाहिँ यो कालेबमा चाहिँ अर्कै आत्मा छ भनेर यहाँनिर हामीले पढिरहेका थियौँ। जसरी परमेश्वरले हाम्रो पास्टर बाबुलाई उहाँको आत्मा देखेर, उहाँका विचारहरू देखेर र उहाँको लक्ष्य देखेर परमेश्वरले उहाँलाई चुन्नुभयो, त्यही अनुसार उहाँलाई परमेश्वरले अर्डिनेसन गर्ने मौका दिनुभयो। यो अर्डिनेसन भन्ने शब्द चाहिँ धेरैचोटि मान्छेको जीवनमा आउँदैन, एकचोटि मात्र परमेश्वरले उहाँलाई जुन दिन बोलाउनुहुन्छ अनि उहाँको जिम्मेवारी दिएर पठाउनुहुन्छ र फेरि त्यो दिनहरू फर्केर आउँदैन। र त्यसलाई लक्ष्यको साथ हाम्रो आदरणीय पास्टर बाबुले सम्पूर्ण जीवन परिवार सबै अर्पणेर उहाँको सेवा कार्यमा लागिरहनु भएको छ। र मलाई लाग्छ पास्टर बाबुकोमा जसरी कालेबको हृदय थियो त्यस्तै हृदय पक्का पनि छ भन्ने म विश्वास गर्छु। र म विशेष धन्यवाद दिन्छु पास्टर बाबु लगायत पास्टर आमालाई पनि, किनकि हजुर पास्टर आमाले हाम्रो पास्टर बाबु जस्तो श्रीमान पाउनु भयो र पास्टर बाबुले पनि पास्टर आमा जस्तो श्रीमती पाउनु भयो, किनभने उहाँको राज्यमा र उहाँको बोलावटमा चाहिँ सही हृदय भएको मान्छे चाहिन्छ। र विशेष म हाम्रो मण्डलीलाई यही सन्देश दिन चाहन्छु, हामी जुनसुकै अवस्थामा भए पनि हामीले एकै ठाउँ भेला भएर पास्टर बाबुलाई बधाई दिन सकेनौँ, दुःखदको कुरा त्यहाँ छ, तर अब जहाँ हुनुहुन्छ आफ्नो मनलाई बलियो गरेर बान्नुहोला र
यो मौका यसपाली नपाए अर्को पाली पक्का पनि हामीलाई मौका आउनेछ। यही भन्दै म तपाईँहरूलाई पार्श्ववालाई धन्यवाद दिँदै र हामी यस्तै नै खोजिरहेका थियौँ। जब मैले नेपाल छोडेपछि म युवा साएँ, युवा साएर पनि प्रभुकै सेवा गऱ्यौँ। तर हामीले हाम्रो पार्श्वभाव पार्श्वयामा जस्तो हृदय भएको अगुवाहरू पाउन सकेनौँ। हामीले चाहिँ हामीलाई आदर गरौँ कि नगरौँ हाम्रा मानिसहरूले, तर हामी चाहिँ आफ्ना अगुवाहरूलाई आदर सत्कार र माया प्रेम बाँड्न चाहन्छौँ। त्यसको लागि त्यस कारणले गर्दाखेरि मैले सबैभन्दा राम्रो मण्डली पनि म भन्न सक्छु मेरो जीवनबाट र मेरो परिवारबाट नै। विशेष एकदमै राम्रो सेवकाइ छ, मानिसहरू पनि मिलनसार माया बाँड्ने सबै कुरोमा मैले असल भेटाएको छु र मेरो यो भनाइलाई म यतिमै राख्न चाहन्छु र सबैलाई फेरि पनि जय मसी। हाम्रो एल्डरबाउलाई धेरै धेरै धन्यवाद। मैले एउटा प्रश्न राखेको थिएँ तर एल्डरबाउले दुवै प्रश्नको उत्तर दिइसक्नु भएको छ। म क्रमशः फेरि पनि अरू प्रश्नहरू राख्नेछु र म अर्को प्रश्न सोध्न चाहन्छु हाम्रो डिकेन बुवालाई। र डिकेन बुवालाई प्रश्न के छ भन्दाखेरि, यसरी अहिले हामी जसरी सेभेन्थ एनिभर्सरीलाई हामी मनाइरहेका छौँ जुम मार्फत, र पहिले हामी यसरी पार्कमा मण्डली परिवारसँग मनाउँथ्यौँ भनेदेखि आज यसरी लिडर्सहरू मिलेर हामी जुम मार्फत शुभकामना आदान प्रदान गर्ने यो एनिभर्सरीलाई मनाइरहेका छौँ एक आपसमा धन्यवाद दिँदै। र यसरी जुम मार्फत मनाइरहँदाखेरि हजुरको अनुभव कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ र मण्डलीलाई के भन्न चाहनुहुन्छ यो समयमा? जयमसी, श्री कृष्ण नाममा सर्वप्रथम प्रश्नको लागि धेरै धन्यवाद। एउटा भनाइ छ, उत्साहको दुई भाग भने जस्तै गत वर्ष विगतको दिनहरू हामीले पार्कमा चर्चमा पार्श्वबुवाको अर्डिनेसन्स उहाँको उहाँलाई अर्डिनेसन गरेको समय त्यो दिनलाई हामीले हर्ष उल्लासको साथ अति रोमाञ्चितको साथ विभिन्न ठाउँमा गएर आफ्ना दुःख सुख सबै कुरो भुलेर हामीले अति हृदयङ्गम भएर अति हर्षित तुल्याएर हामीले त्यही दिनहरूलाई हामीले मनाएको थियौँ। तर यो साल चाहिँ हामीले COVID-19 कारणले गर्दा हामी आफ्नो घरबाट हामी कहीँ पनि जान सकेको छैनौँ। र मैले अघि नै भने एउटा सिक्काको दुई भाग भने चाहिँ हामी एकतर्फ हामी खुसी पनि छौँ, अर्को पाटामा हेर्नु भने हामी दुःखी पनि छौँ, किनकि विगतको दिनलाई सम्झिँदाखेरि आज COVID-19 कारणले गर्दा जुन पास्टरको जुन 7th एनिभर्सरीलाई आज हामीले राम्रोसँगले चाहिँ आज भनौँ न प्रत्यक्ष रूपमा हामीले मनाउन सकेनौँ र हामी दुःखी पनि छौँ। तर पनि हामी दुःखलाई हटाएर पनि हामी हृदयबाट आदरणीय हाम्रा मण्डलीका हाम्रा स्थानीय मण्डलीका पास्टर बुवालाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ र उहाँले हामीलाई यस्तै अवस्थामा भए पनि उहाँले हामीलाई जुमको माध्यमद्वारा सेवा सङ्गति गर्न सल्लाहहरू सुझावहरू र परमेश्वरको धार्मिकताको बाटोमा हिँड्ने जुन उहाँको सन्देशहरू छ जहिले पनि हाम्रो लागि अति मूल्यवान छ र उहाँलाई म चाहिँ हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सिकाएको बाटोहरू र ABC 4:16 भन्दछ, उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ भन्नुभएको छ। यो वचन चाहिँ मलाई अति मनपर्छ किनकि आज जुन हामीले पाएको पद भन्दा पनि म चाहिँ प्रभुको सेवक र दास हुन उहाँको चाहिँ प्रभुको दास भएर उहाँको सेवा गर्न पाउँदा चाहिँ हामी किन सबै मण्डलीमा हामी यो मण्डलीमा चाहिँ हामी लिडर्सहरूलाई सबैले एउटा पद दिएको हुँदाखेरि हामी सबैजना चाहिँ एउटा मन एउटा हृदय एउटा हात एउटा सोच भएर हामीले हातेमालो काम गऱ्यौँ भने पक्कै पनि पास्टर बुवालाई पनि धेरै उहाँलाई पनि सहायता पुग्नेछ र हाम्रो मण्डलीलाई हामी अझै
वृद्धि गर्दै जानेछौँ भन्ने मेरो चाहिँ शब्द यही छ। सबैलाई धन्यवाद। डिकेन बुवालाई धेरै धेरै धन्यवाद। मण्डलीलाई केही सन्देश, शुभकामनाको सन्देश पठाउन चाहनुहुन्छ भने यो समय फेरि पनि हजुरलाई दिन चाहन्छु म, हाम्रो डिकेन बाबुलाई। हाम्रो मण्डली अहिले हामी यो क्वारेन्टाइनको समय पनि हामीले सेवा सङ्गतिलाई निरन्तर रूपमा हामीले अघि बढाइरहेका छौँ र विशेष गरेर म मेरो हृदयबाट मेरो परिवारबाट म आजको सञ्चालन गर्नुहुने प्रभुको दासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि प्रभुको एउटा बलवाटले गर्दाखेरि उहाँलाई प्रभुले बोल्नु भएछ कि हामी आज क्वारेन्टाइनको समयमा टाढा भए तापनि प्रभुको दासलाई चाहिँ परमेश्वरको स्वर्गदूतले उहाँको हृदयमा बोल्नु भएछ कि आज हामी क्वारेन्टाइनको समयमा पनि जुम मार्फत एउटा नयाँ प्रविधिद्वारा हामी टाढा बसे पनि आज जुम मार्फत हामी छेउमा बसेर सदाको विगतको हप्ता चाहिँ एउटा मण्डलीमा एकै ठाउँ बसेर सेवाकाय गरेको जस्तै आज हामी जुमबाट चाहिँ भलाकुसारी सेवाकाय गर्ने र डिभोसन गर्ने जुन माध्यम कसैको हृदयमा आज त्यो थिएन र आज परमेश्वरले आज हाम्रो वर्सिप डिरेक्टरज्यूको हृदयमा बोल्नु भएर आज उहाँले यो जुन नयाँ आयाम ल्याउनु भएको छ त्यसको लागि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति मात्र होइन, विगतको दिनहरूमा पनि अझै हामीले ठुल्ठुला कार्यक्रमहरूमा हामीले यसरी बोल्ने मौकाहरू हामीलाई प्रभुले जुटाउँदै जाउन् भन्ने मेरो चाहिँ दुई शब्द यही सन्देश छ। सबैलाई जय मसी। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि शुभकामनाको सन्देश साथसाथै धन्यवादको शब्दहरू पास्टर बुवा साथसाथै हाम्रो मण्डली परिवारलाई दिइसक्नु भएको छ। यहाँलाई धेरै धेरै हृदयबाट धन्यवाद। र अर्को प्रश्न म हाम्रो एल्डर बुवा खड्काज्यूलाई सोध्न चाहन्छु कि यहाँ पनि केही मण्डलीलाई सन्देश साथसाथै पास्टर बुवालाई केही शब्दहरू दिन चाहनुहुन्छ, केही धन्यवादको शब्द, केही शुभकामनाको शब्दहरू भने यो समय यहाँले लिन सक्नुहुनेछ। हुन्छ, सबैजनालाई जय मासी भन्न चाहन्छु र आजको दिन यो समय मैले यो समय प्रभुको दासलाई केही धन्यवाद दिने यो मौका पाएका छ र आजको डिरेक्टर हाम्रो वर्सिप लिडरज्यूबाट मैले यो समय पाएकोमा म उहाँलाई पनि धन्यवाद दिन्छु अनि विशेष परमेश्वरलाई धन्यवाद दिन्छु र म आज हाम्रो पास्टर बाबुको जुन पहिला भन्नु अभिषेक भएको दिन म पनि एउटा जमघट हुने मौका पाएको थियो अनि त्यो दिन अनि हामीले वचनहरू सुनिराखेको थियौँ कि अनि परमेश्वरको दासलाई चाहिँ जुन संसारले नसकेको कुराहरू उहाँलाई परमेश्वरले अभिषेकद्वारा भन्दै गरेको कुराहरू हामीले वचनमा त्यो दिन सुनिराखेका थियौँ अनि म पास्टरलाई के म धन्यवाद दिन चाहन्छु भने इजिकेलको पुस्तक 34:23 परमेश्वरले पहिला धेरैजना गोठालाहरू राख्नुभयो अनि धेरैजना गोठालाहरूले भेडाहरूलाई चाहिँ आपद विपद त्यो कुनै कुराहरूमा उहाँहरूले हेरचाह नगरेका कारणले बिचमा आएर परमेश्वरले नै गोठाला गर्नुपर्ने स्थिति आयो अनि त्यो समयमा पनि एउटा त्यो गोठालाको बारेमा मैले हेर्दै जाँदाखेरि धेरै गोठालाहरूले चाहिँ भेडाहरूलाई राम्रोसँगले नस्तमालेको भेडालाई राम्रोसँगले हेरचाह नगरेको कारणले गर्दाखेरि परमेश्वरले नै बिचमा आएर गोठाला गर्नुपर्ने स्थिति आउँदाखेरि दाउद चाहिँ एउटा असल सक्षम व्यक्ति त्यहाँ खडा परमेश्वरले गर्नुभयो अनि परमेश्वरले उहाँलाई अभिषेक गरेर अनि परमेश्वरले उहाँलाई अभिषेक गरेपछि चाहिँ जब दाउदले त्यो समयमा गोठाला उहाँले अभिषेक पायो परमेश्वरबाट अनि उहाँले भेडाहरूलाई चाहिँ असल तरिकाले आफ्नो जनहरूलाई असल तरिकाले अनि
हुर्काउँदै बढाउँदै लानु भएपछि परमेश्वरले अभिषेक आशिष दिनुभएको कुराहरू हामी पाउँछौँ। आज म यही आफ्नो हाम्रो आदरणीय पास्टर बाबुलाई यही धन्यवाद दिन चाहन्छु, जसरी दाउदलाई परमेश्वरले चुनेर अनि भेडाहरूको आफ्नो जनहरूको गोठाला गर्ने एउटा साँचो हृदय अघि नै हाम्रो वक्ताहरूले भनिसक्नुभयो, जुन एडर बाबु निकिन बाबुले, अनि जस्तै साँच्चै आज हाम्रो आदरणीय पास्टर बाबुलाई हामीले हाम्रो आत्मा हाम्रो आत्मिकी क्षेत्रमा हिँडाउने आत्मिकी बुवाल हामीले पाएका छौँ, अनि जुन समयमा म त्यो समयमा उहाँको अभिषेकमा म टाढा थियो भने पनि त्यो समयमा मैले उपस्थिति हुने मौका पाउँदाखेरि अनि त्यो कुराहरूबाट पछि गएर फेरि मैले जब 2014 को 5 महिना 17 तारिकमा यो कुराहरू हामीले सँगै बसेर सेवाकाई उहाँको अभिषेकमा हामी भेला भएर हामीले आशिषहरू बोलेका कुराहरू हामीले पास्टरबाट हामीले सुनेका थियौँ, अनि आज साँच्चै उहाँ नै हाम्रो गोठाला भएर हिँड्ने दाउद जस्तै हाम्रो पास्टर बाबु अनि पास्टर मम्मी हामीले पाएका छौँ। यसको लागि अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि यो समय सम्मान मात्र होइन, यस्तो यो एउटा सङ्कटको समय त कति आउँछ, अझै कस्तो सङ्कटहरू आउँछ, तर यो सङ्कटहरूलाई पनि पार गर्दै र यो सङ्कटहरूलाई पनि एउटा कुनै कुराहरूले बाधा विघ्न केही बाधाहरू नभइकन हामीलाई यो बाटोमा डोरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि म दिन चाहन्छु। र मण्डलीलाई चाहिँ मैले मण्डलीलाई के भन्न चाहन्छु भने मण्डलीलाई यौना पन्ध्र अध्यायको 11 पदमा मेरो आनन्द चाहिँ तिमीहरूको आनन्द भनेर परमेश्वरले भन्नुभयो, अनि साँच्चै आज यो समयमा हामीलाई संसारले टाढा पारे तापनि परमेश्वरको आनन्दमा चाहिँ हामी परमेश्वरसँगै नै हामी मण्डली एउटा भनौँ अगुवा लिडरहरू हामी बेला बेला यसरी घर घरमै बसे तापनि हामी एउटा जमघट हुने मौका पाएका छ, अनि यो मौकाहरू परमेश्वरले जुटाइदिइराख्नु भएको छ, अनि हामी परमेश्वरको सेवा गर्न कहिले पनि हामीलाई संसारले टाढा पारे पनि परमेश्वरको सेवा गर्न परमेश्वरको महिमा गर्न हामीलाई नजिक राखिराखेको छ, अनि परमेश्वरले भन्नुभएको छ मेरो आनन्द चाहिँ तिमीहरूका आनन्द, अनि साँच्चै यो आनन्द हामीले पाएका छौँ, अनि हामी सम्पूर्ण मण्डली परिवारलाई पनि यही शुभकामना दिन चाहन्छु कि हामी चाहिँ कहिले पनि हामी दर त्रासमा होइन, तर जस्तै भए तापनि हामी चाहिँ उहाँको साथमा हामी चाहिँ आनन्द छु। अर्को पनि म एउटा वचन हेर्नेछौँ, प्रकाश तीन अध्यायको चौध पद, अनि यहाँ चाहिँ के भनिराखेको छ भने म यो चाहिँ पढेर नै सुनाउने छु। अनि लौडिकियाका मण्डलीका दूतलाई यो लेख भनेर भन्नुभयो, अनि यी कुरा भनेर चाहिँ आमिन भनेको छ, अनि विश्वास योग्य र साँची र परमेश्वरका सृष्टिको शासकले भन्दछ, यो चाहिँ परमेश्वरको नि शासक भनेको चाहिँ परमेश्वरको शासक चाहिँ हामीहरू हो भन्ने मैले चाहिँ बुझेका छौँ, किनभने हामी चाहिँ परमेश्वरको चाहिँ साँचीहरू हौ, हामी चाहिँ कुनै कुरामा गएर हामी चुक्दैनौँ, किनभने परमेश्वरले हामीलाई चाहिँ संसारमा परमेश्वरले साँची राख्नु भएको छ, हामी चाहिँ एउटा बिहानका तारा झैँ हामी चाहिँ चम्किनुपर्छ, जस्तै कुराले अन्धकारले ढाके तापनि हामी चाहिँ जहिले पनि यो परमेश्वरले भन्नुभए जस्तै हामीले बिहानको तारा झैँ हामी चम्कि नै रहनुपर्छ, परमेश्वरले हामीलाई जहिले पनि
भनिराख्नु भएको छ, साँचो साँची, साँचो साँची चाहिँ हामीहरू हौ भनेर हामी यही सन्देश मण्डली परिवारलाई दिन धन्यवाद। फेरि पनि जय मसी। धन्यवाद हाम्रो एल्डर बुवालाई। र जसरी हामीले यसरी शुभकामना आदान प्रदान गर्ने धन्यवादको शब्दहरू हामीले दिइरहेका छौँ मण्डली परिवारलाई आजको यो सातौँ वार्षिक उत्सवमा मण्डलीको, र यसरी हामीले शुभकामना आदान प्रदान गर्ने क्रममा पार्श्वबाबुलाई धन्यवाद दिने क्रममा हामी प्रेमको एकताको सूत्रमा आज हामीलाई परमेश्वरको प्रेमले हामीलाई यसरी बाँधेर यो अवस्थामा ल्याइसकेको छ। हामीले यसरी छैटौँ वर्ष सातौँ वर्षलाई पार गरिसकेका छौँ अनि यसरी आजसम्म हामी एउटा चट्टानमाथि बसालिएको मण्डली झैँ हामी एउटा हाम्रो मण्डलीलाई एउटा सबैले एउटा समदममाथि राखेको र बत्ती झैँ सबैले देख्न सकिरहेका छन् है। अनि यो कुराहरू सम्झिँदाखेरि आज यो कुराहरूलाई हेर्दाखेरि चाहिँ आज हामीमा एउटा एकता भन्ने कुराहरू आज हामी देख्न सक्छौँ। हाम्रो अगुवापन जतिजना अगुवाहरू हुनुहुन्छ उहाँहरूको एकता अनि हाम्रो मण्डली परिवारको एकता उहाँहरूको सल्लाह सुझाव यी कुराहरूले गर्दाखेरि आज हामीलाई नयाँ आशा भविष्यमा केही देख्ने त्यो कुराहरू आज हामीलाई देखाइरहेको छ। त्यो एउटा जुन युनिटीले गर्दा जुन एकताले गर्दा चाहिँ हामी भविष्यको कुराहरूलाई हामी देखिरहेको छौँ आजको यो दिनमा, किनभने विगतको दिनमा हामी रमाइलो गर्दै बाबिक्यू खाँदै है हरेक कुराहरू नाचगान गर्दै सङ्गति गर्दै परमेश्वरको वचन सुन्दै हामी पार्कमा हामीले छैटौँ वर्ष पाँचौँ वर्ष चौथो यी कुराहरूलाई हामीले मनाइरहेका थियौँ अनि त्यो कुराहरूमा हामी हो एकता हामी देखिरहेका थियौँ, प्रेम भन्ने कुराहरू देखिरहेका थियौँ, तर हामीले त्यो रमाउने क्रममा हामीले भविष्यको कुराहरूलाई हामी देखिरहेका थिएनौँ जस्तो लाग्छ मलाई। तर आजको यो हामी जुन मार्फत हामी गरिरहेको यो वार्षिक उत्सवले चाहिँ मलाई लाग्छ कि आज यो एकताको कुराहरूले गर्दा यो आज शुभकामना आदान प्रदान गर्ने एउटा धन्यवादको शब्दहरू आदान प्रदान गर्ने क्रममा चाहिँ हामी भविष्यको नयाँ कुराहरू हामी देखिरहेका छौँ। परमेश्वरले नयाँ कामहरू हाम्रो बिचमा गर्नुहुने कुराहरू हामी देखिरहेका छौँ है। यो समय सम्पूर्ण दिनुभएको निम्ति यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र म हाम्रो प्रश्नीय आमालाई छोटो समय दिन मन लाग्यो र यहाँ के भन्न चाहनुहुन्छ, मण्डली परिवारलाई कस्तो सन्देश दिन चाहनुहुन्छ यो मण्डलीको सातौँ वार्षिक उत्सवको दिनमा आजको दिनलाई सम्झिँदाखेरि? विशेष हाम्रो वर्सिप डिरेक्टर उहाँलाई पनि म हृदयबाट धन्यवाद दिन्छु यो प्रश्नको लागि र यसरी तपाईँले आज यो जुन जुमबाट मण्डली परिवार टाढै भए तापनि यसरी जुम मार्फतबाट मेरो मण्डली परिवारलाई फेरि पनि यो आजको दिनमा सातौँ वार्षिक चर्चको एनिभर्सरीमा फेरि पनि मण्डली परिवारलाई केही शब्दहरू भन्न दिनुभएकोमा धेरै धन्यवाद र यहाँहरू सम्पूर्ण मेरो मण्डलीको लिडर्सहरूलाई सबैलाई जय मसीह म भन्न चाहन्छु। र विशेष गरी आजको दिनसम्म जुन दिन आज मेरो श्रीमानलाई अनि हामीलाई जुन दिन परमेश्वरले बोलावट गर्नुभयो र यसमा पनि सबै परमेश्वरको इच्छा र योजना भएर मण्डली परिवारले आज हामीलाई जुन स्थानहरू दिनुभएको छ अनि आजको दिनसम्म परमेश्वरले हाम्रो मण्डलीलाई मजबुत तरिकाले उहाँको अनुग्रहले जसरी एउटा कुखुराले जसरी एउटा पोथीले आफ्नो चल्लालाई आफ्नो पखेटामा राख्नुभयो राख्छ त्यसरी नै परमेश्वरले पनि आज हामीलाई आजको दिनसम्म चाहिँ उहाँको हातखेलामा अनि उहाँको स्वर्गदूतको पहराहरूको दिइकन आज हाम्रो मण्डलीलाई आजको दिनसम्म सुरक्षा गर्नुभयो अनि जति धेरै उताप चढाव आए तापनि आज हाम्रो मण्डली परिवार सम्पूर्ण मण्डली परिवारले आजको दिनसम्म हामीलाई साथमा साथेर अनि प्रार्थनाले साथेर चाहिँ आजको दिनसम्म हाम्रो मण्डली सातौँ वर्षसम्म चाहिँ स्थिर रहेकोमा विशेष परमेश्वरलाई म हृदयबाट धन्यवाद दिँदछु अनि आज हामी यति धेरै यो दिनलाई उत्सव मनाउने भनेर हामीले सोचिरहेको थियौँ तर यो कारणवश परमेश्वरको इच्छा होला हुन सकेन तर हामी आउँदो वर्ष हामी यसलाई अझै मजाले हामी गर्ने नै छौँ तर मेरो मण्डली परिवारलाई
तपाईँहरूले आजको दिनसम्म तपाईँहरूको प्रार्थनाको सपोर्टले आज हामी दुईले मात्रै केही पनि गर्न सक्थेनौँ, तर तपाईँहरूको सहायताको कारणले अनि तपाईँहरूको प्रार्थनाले अनि परमेश्वरले आज तपाईँ हामीलाई सुरक्षा गर्नुभएको कारणले गर्दा अनि उहाँले चाहिँ आज तपाईँले हामीलाई चाहिँ जहिले पनि हामीलाई वास्ता फिक्री गर्नुभएको कारणले गर्दा फेरिसम्म आजसम्म चाहिँ हाम्रो मण्डली स्थिर भएको छ। अनि विशेष मेरो मण्डली परिवारलाई म यही भन्न चाहन्छु, आज परमेश्वरले तपाईँले हामीलाई सुरक्षा गर्नुभएको छ आजको दिनसम्म, अनि तपाईँहरूको प्रार्थनाद्वारा नै हामी छौँ। तपाईँहरू मण्डली परिवार अनि मेरो लिडर्सहरूले आज तपाईँले हामीलाई दुःखमा पर्दा हरेक कुरामा हाम्रो समस्याहरूमा चाहिँ तपाईँले हामीलाई साथ दिनुभएको कारणले गर्दा आजसम्म यो हाम्रो वर्ड एन्ड रिभाइभल मिनिस्ट्री चाहिँ स्थिर रहन सकेको छ अनि शान्तिसँगले आज हामी बस्न सकेको छौँ, अनि शान्तिसँगले परमेश्वरको महिमा गर्न पाएको कारणले गर्दा विशेष आजको दिन म परमेश्वरलाई धन्यवाद दिँदै अनि मेरो मण्डली परिवारलाई हृदयबाट धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रार्थनाको सपोर्टले अनि तपाईँहरूको हरेक कुराले गर्दा चाहिँ आज एकमा साथमा साथ दिएको कारणले गर्दा आज हाम्रो मण्डली मजबुत भएको कारणले म हृदयबाट मेरो मण्डली परिवार सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु हाम्रो प्रसन्नी आमालाई हृदयबाट, उहाँले केही सन्देश साथसाथै शुभकामनाका शब्दहरू हाम्रो मण्डली परिवारलाई दिइसक्नु भएको छ। साँच्चै नै हामी हेर्छौँ भनेदेखि हामी विगतको दिनलाई है हामी सोच्छौँ र हेर्छौँ भनेदेखि हामीले धेरै रमाइलो गर्दै हामी सङ्गति गर्दै हामीले हाम्रो यो वार्षिक उत्सवलाई मनाइरहेका थियौँ, तर आज हामी यसरी एउटा टिभीको ल्यापटपको स्क्रिनभित्र हामी छौँ, यसरी हामी एउटा एकताको सूत्रमा आएर हामी टाढा टाढा भए पनि हामी एकै ठाउँ भएको जस्तो भएर हामी मण्डलीका लिडर्सहरू भएर यसरी आजको एनिभर्सरीलाई हामी मनाइरहेका छौँ। तर हामी जब हामी विगतको दिनलाई सम्झन्छौँ अनि हामी त्यो विगतको दिनलाई हेर्छौँ भनेदेखि चाहिँ केही तस्बिरहरूलाई हामी हेर्नेछौँ र हाम्रो त्यो विगतको मेमोरिजहरूलाई हामी रिकल गर्नेछौँ, सम्झना गर्नेछौँ अनि त्यो तस्बिरहरूलाई हेरेर हामी केही छलफलहरू हामी गर्नेछौँ। यो पिक्चर हामीले देखिरहेका छौँ स्क्रिनमा, यो पिक्चर चाहिँ हाम्रो आदरणीय पास्टर जियासको अर्डिनेसन गरेको समयको तस्बिर हो अनि यो तस्बिरलाई हेर्दै गर्दाखेरि आजसम्म हामीलाई जुन वचनमा हामीलाई दोहोऱ्याउनु भयो, जसले हामीलाई उहाँको बाटो र मार्गदर्शन हामीलाई देखाउनु भयो होइन, आज यी कुराहरूलाई हामी हेर्दाखेरि सायद हामी सोच्दैनथ्यौँ होला कि आज हाम्रो पास्टरजियस पनि एउटा यङ एजमा चाहिँ उहाँ अर्डिनेट हुनुभयो है, उहाँलाई अर्डिनेसन गर्नुभएको थियो अनि आज यो सातौँ वर्षसम्म आइपुग्दाखेरि उहाँले हामीलाई उहाँको मार्गदर्शनमा यस्तो दलिलो हिसाबले दोहोऱ्याउनु भएको छ कि अघि हामीले एल्डर बुवाबाट पनि सुनिरहेका थियौँ, अहिलेसम्मको उहाँको सङ्गतिको जीवनकालमा उहाँले बेस्ट सेवकै पाएको अनुभव गर्नुभएको छ अनि त्यो हुँदाखेरि चाहिँ मलाई लाग्छ कि आज हामीले हाम्रो एकदमै आदरणीय हामीले रेस्पेक्ट गर्नुपर्ने हाम्रो आदरणीय पास्टरलाई पाएका छौँ अनि यो दिन हामीले एकदमै खुसी मनाउने दिन हो, तर यसरी हामी टाढा छौँ, आज स्क्रिन मार्फत हामी नजिक भएका छौँ, तर दुःखको कुरो आज मण्डली परिवारले आज उहाँलाई धन्यवादको शब्दहरू दिन पाएका छैनन्। सायद यो भिडियो हेरिसक्नु भइसकेपछि सायद उहाँलाई कल गर्नुहुन्छ होला, म भन्न चाहन्छु कि म एज अ होस्ट भएको कारणले यहाँहरू मण्डली परिवारले यो भिडियो हेर्नुहुन्छ, हेरिसक्नु भइसकेपछि उहाँलाई कल गर्नुहोस्, हाम्रो पास्टर प्रसन्नी आमालाई कल गर्नुहोस्, शुभकामनाको शब्दहरू धन्यवादको शब्दहरू यहाँहरूले त्यो दिन आजको दिन त्यो दिनलाई सम्झेर आजको दिनलाई तपाईँहरूले आजको दिनमा त्यही दिनलाई सम्झेर तपाईँहरूले शुभकामनाको र धन्यवादको शब्दहरू दिनुहोस्, ताकि उहाँले हामीलाई आत्मामा यति दरिलो हिसाबले दोहोऱ्याइसक्नु भएको छ, उहाँले हामीलाई यो मार्गदर्शनहरू परमेश्वरको बाटोहरू देखाइसक्नु भएको छ र हामी अर्को तस्बिरलाई हेर्नेछौँ र म यही आह्वान गर्न चाहन्छु मण्डली परिवारलाई। उस्तै उस्तै देखिन्छ कि अलिकति के भिन्नता देख्नुहुन्छ? म यतिखेर मलाई स्मरण भएको चाहिँ म करिबन पनि 22 वर्षको थिएँ होला म यो उमेरमा, अब अहिले म लगभग 29-30 वर्ष पुगेँ, 6-7 वर्षको अन्तराल हो,
मलाई त्यो त्यो सम्झना चाहिँ आइरहेको छ। हुन त यो दिनमा जुन हिसाबले मलाई अर्डिनेसन भएको थियो, म अर्डिनेसन हुन्छु भन्ने हिसाबले पनि म तयारीमा पनि थिइनँ। म पास्टर बन्छु होला भन्ने मेरो एउटा यो समाजभन्दा बाहिरको कुराहरू थिए। परमेश्वरको योजनाले विश्वासीहरूको हृदयमा बोल्नु भएर यो दिन मेरो लागि एउटा ठुलो सम्झनाको दिन पनि रहेको छ है। अनि यो दिनमा चाहिँ मैले जतिजना मान्छेहरूलाई त्यहाँ देखेको थिएँ, प्रभुको जन छोराछोरीहरूलाई, अनि ती कुरोको सम्झना अलिकति याद दिलाउँछ। अनि यो दिन चाहिँ एउटा म र मेरो श्रीमतीको लागि चाहिँ एउटा परमेश्वरको राज्यको लागि चाहिँ एउटा ठुलो जिम्मेवारी लिएर हिँडेको दिन जस्तो पनि मलाई लाग्छ। यो सम्झना मलाई दिलाउँछ। हाम्रो पास्टर बुवालाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो तस्विर हेरेर केही शब्दहरू राखिदिनु भयो। मलाई लागेको थियो कि उहाँले अझ धेरै यो कुराहरूलाई जोड्नुहुन्छ जस्तो लागेको थियो, तर ठिकै छ। उहाँले विशेष गरी परमेश्वरको राज्यमा उहाँलाई एउटा जिम्मेवार थपिएको कुराहरू, त्यो जुन तस्विरले सम्झना गराएको कुराहरू गर्दै हुनुहुन्थ्यो। हामीले अर्को तस्विर पाएका छौँ यहाँनिर, हाम्रो एल्डर बाउहरू हुनुहुन्छ यहाँनिर, अनि उहाँहरूलाई पनि हामीले एल्डर बाउको सेवाकाईमा सेवाकाईको दौरानमा हामीले उहाँहरूलाई एप्रिसिएट गर्ने क्रममा जुन हामीले ट्रफीहरू दिएका थियौँ, सर्टिफिकेटहरू वितरण गरेको दिन हो यो। अनि यो तस्विर हेर्दै गर्दा मलाई एउटा कुरा स्मरण आइरहेको छ कि यो पनि हामी मलाई लाग्छ हामीले पाँचौँ एनिभर्सरीमा हामीले यो उहाँहरूलाई एप्रिसिएसन गरेको जस्तो लाग्छ मलाई मलाई ठ्याक्कै, किनभने हामीले छैठौँ वार्षिक उत्सव हामीले पार्कमा मनाएका थियौँ, अनि यो पाँचौँ वार्षिक उत्सव चाहिँ हामीले मण्डलीमा मण्डलीका अगुवाहरूलाई केही सम्मान स्वरूप हामीले उहाँहरूलाई सर्टिफिकेट साथसाथै हामीले ट्रफी वितरणहरू गरेका थियौँ। अनि यो तस्विर हेर्दै गर्दा म हाम्रो एल्डर बाउलाई चाहिँ विशेष गरेर हाम्रो एल्डर जयज्यूलाई म केही सम्झना अथवा यो दिनलाई यो तस्विरलाई हेर्दाको केही अनुभव अनि सम्झना केही छ भने त्यो समयमा कस्तो अनुभव भएको थियो हजुरलाई मण्डलीले एउटा सम्मान स्वरूप एउटा एल्डरसिपको एउटा जिम्मेवार दिँदा अनुभव तपाईँ बताइदिनुहोस् न यो तस्विरलाई हेरेर। त्यति बेला जुन दिन हुन त मैले त्योभन्दा अगाडि मैले सर्टिफिकेटहरू पनि धेरै ठाउँबाट लिइसकेको छु, मण्डलीको ठुलो सेवकाई गरे बापत नभए पनि एउटा साधारण सदस्यबाट मण्डलीको सदस्यबाट मैले सर्टिफिकेटहरू अहिले पनि छ होला घरतिर कतै, र मलाई चाहिँ मेरो अनुभव त्यतिखेर चाहिँ मलाई यस्तो लागेको थियो कि साँच्ची नै एउटा संसारको केही मान्य नपाएको मानिस, मान्य नपाएको मानिसलाई पनि परमेश्वरले बोलाउनु हुँदो रहेछ र उहाँको जिम्मेवारीको सुम्पिनु हुँदो रहेछ भन्ने मलाई त्यति बेला एउटा अनुभव भएको थियो। अनि मैले जब सर्टिफिकेटहरू पाउँदाखेरि मैले सोचिरहेको थिएँ कि मैले साँच्चै नै प्रभुको कार्य गरे पनि नगरे पनि उहाँको जिम्मेवारीलाई सिर्फर गर्ने एउटा अवसर दिनुभयो, त्यो पनि वार्डन रिभाइबल मिनिस्ट्रीबाट। अनि म मैले सोचेँ कि त्यतिखेर चाहिँ मैले साँच्ची नै प्रेम भनेको चाहिँ सानो होस् या ठुलो, जान्ने होस् या नजान्ने, सबैलाई प्रेमको खाँचो पर्दो रहेछ र यो मानिसहरूले चाहिँ मलाई एउटा आदर सम्मान एउटा जिम्मेवारीको प्रमाण सहित दिए। मैले साँच्ची नै एउटा प्रेम गर्ने र प्रेम दिने र लिने ठाउँमा तपाईँले चाहिँ मलाई ल्याइदिनु भयो भनेर मैले त्यतिखेर चाहिँ मैले परमेश्वरलाई धन्यवाद दिने एउटा अवसर पनि मिलेको थियो। र विशेष तपाईँहरूलाई धेरै धन्यवाद, हामीले अठोट पनि गरेका छौँ कि हामी वार्डन रिभाइबल मिनिस्ट्रीमै बस्छौँ, हामी दायाँ बायाँ कतै जाँदैनौँ, पहिला पनि नगएकै हो,
त्यस कारणले गर्दा तपाईँहरूको माया र प्रेम, आदर सत्कार र सम्मान सायद हाम्रा पास्टरहरू जवानै भए पनि एउटा परमेश्वरको आदर योग्य हुनुहुन्छ। र मैले आज म पनि लगभग चार वर्ष समथिङ 2016 अगस्ततिर समथिङमा आएको र मैले आजसम्म मेरो पास्टर बाउ र मेरो पास्टर न्यायमा रिसाएर झर्केर बोलेको मैले थाहा पाएको। त्यस कारणले गर्दाखेरि परमेश्वरको दास दासीहरू भनेको चाहिँ साँच्चै नै प्रभुको हृदय भएको नै चाहिन्छ भन्ने मलाई लागिरहेको छ, लागि नै रहेको छ अहिलेसम्म। र मैले विश्वास म ग्रान्ड एभेन्यूबाट कतै गइनँ भने चाहिँ पक्कै पनि म मेरो पास्टर मेरो पास्टरनीलाई चाहिँ आदरै गर्छु, सम्मान गर्छु भन्ने चाहिँ मेरो विचारहरू छ। र यो धन्यवाद। मलाई लागेको कुरा एल्डर बाउले जुन त्यतिखेर एप्रिसिएसनको जुन ट्रफी पाइराख्नु भएको छ, एल्डर बाउको फोटोमा मुस्कान देखिरहेको छु है। अन्त यो कुरोले अलिकति एल्डर न्यायमालाई दुःखी पनि तुलाइरहेको छ। तर यो जुन फोटोमा तपाईँले तस्बिरमा हेर्दा मुस्कान छ, यो अहिले तपाईँले भने जस्तै त्यो खुसी चाहिँ भित्रैबाट बाहिरी आएको जस्तो देखिरहेको छ एल्डर बाउ। यो साँच्चै त्यस्तै हो कि? त्यस्तै नै हो, त्यस्तै नै हो। तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। किनकि सायद त हाम्रो एल्डरनिया आमालाई एकदमै खुसीको आँसु भन्न चाहन्छु म, किनकि उहाँहरूले त्यो दिनलाई हामीले उहाँहरूलाई त्यो धन्यवाद साथसाथै हामीले उहाँहरूलाई एप्रिसिएट गरेको दिनलाई उहाँहरू स्मरण गरिराख्नु भएको छ। हुन त हामी देख्छौँ यहाँबाट दुःख मान्नुभयो होला, तर त्यो होइन कि आज यो खुसीको यो उहाँहरूको लागि त हामीले यहाँ एल्डरनी मम्मी चाहिँ हामीले देखिरहेका छौँ पिक्चरमा, तर यो खिच्ने मान्छेले अलिकति हाम्रो एल्डर बाउहरूलाई मात्रै प्राथमिकता दिएर खिच्नु भएको होला, तर उहाँ एल्डरनी मम्मीलाई हामी देखिरहेका छौँ। आज यो तस्बिरहरू हेर्दाखेरि आज उहाँहरूको प्रतिबद्धता अहिले हाम्रो जो एल्डर बाउले गर्नुभयो आज त्यो कुराहरूलाई आज चार वर्षको दौरानमा हामी देखिरहेका छौँ। अनि हामी मण्डली परिवार हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ यहाँहरू दुवैजनालाई, कि हामी एप्रिसिएट गर्न चाहन्छौँ यहाँहरूको आत्मिकी जुन हामीलाई जुन सहयोग गरिराख्नु भएको छ, शारीरिक सहयोग गरिराख्नु भएको छ, हामीलाई हातेमालो गरेर हामीलाई दोहोऱ्याइराख्नु भएको छ मण्डली परिवारलाई, होइन। यहाँहरू दुवैजनालाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ र यहाँको यहाँको परिवारलाई पनि हामी यही शुभकामना साथसाथै हामी धन्यवादको केही शब्दहरू हामी दिन चाहन्छौँ। अनि अघिकै पिक्चर देखाइदिनुहोस् न, रिभर्स जानुहोस् त अर्को पिक्चरमा, एल्डर बाउहरूको पिक्चर। हजुर, त्यहाँ मैले हाम्रो एल्डर खर्कज्यूलाई देखिरहेको छु, अनि उहाँलाई पनि यो तस्बिर हेर्दै गर्दा उहाँलाई नै हामीले एप्रिसिएट गरेका थियौँ त्यो दिनमा। उहाँ हामीसँग दुई वर्ष अगाडिदेखि आज अगाडिदेखि हुनुहुन्थ्यो, अनि हामीले दुई तिन वर्ष पछाडि हामीले उहाँलाई यसरी एप्रिसिएट गर्ने मौका पाएका थियौँ। अनि यो मौका पाइरहँदाखेरि उहाँको पनि के अनुभव छ, अनि उहाँलाई पनि म यो छोटो समय दिन चाहन्छु। फेरि पनि जय मासे। मलाई चाहिँ एउटा के भन्नु, पहिलो दोस्रो अनि तेस्रो खुसीको दिन मेरो, पहिलो खुसी त मेरो जुन परमेश्वरले मलाई जुन दिन मलाई नयाँ गरी जन्माउनु भयो त्यो दिन मेरो खुसीको दिन थियो। भने दोस्रो दिनमा जब अघि नै मैले भनिहालेँ हाम्रो पाशुबाबुको अभिषेकको दिन, त्यो दिन अति नै खुसी थियौँ किनभने अनि पाशुबाबुलाई त्यो दिनको सम्झना गर्दै अनि जुन अहिलेको उहाँको तस्बिरलाई उहाँको एकदम असली तस्बिरलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले बुढो होइन जवान, त्यो बेलाको भन्दा नि अझै अहिलेको तस्बिरलाई हेर्दाखेरि अहिलेको शरीरलाई हेर्दाखेरि झन् जवान देख्ने चाहिँ परमेश्वरले एउटा बनाउनु भएको छ। अनि त्यसमै जोड्दै अनि मेरो खुसीको दिन दोस्रो दिन भयो। तेस्रो दिन जुन दिन मैले यहाँ हाम्रो सिनियर एडर बाबु र म त्यहाँ सँगै हुँदाखेरि
त्यतिखेर चाहिँ मैले पनि एडर बाबुले भने जस्तै म जस्तै एउटा केही पनि नजानेको एउटा अनपढलाई पनि परमेश्वरले चाहिँ चुनेर उहाँको एउटा कुनै आफूले सक्ने कुनै कुराहरूमा सहयोग गर्नुको लागि हाम्रो पास्टर बाबुको अनि सिनियर एडर बाबुको साथमा अनि मलाई पनि एउटा उहाँहरूलाई सहयोग गर्ने एउटा सहयोगीको एउटा अगुवा चुन्नु भयो परमेश्वरले अनि यो समय एउटा अति नै खुसी लाग्दो अनि मेरो हृदयदेखि नै मलाई पनि म जस्तोलाई पनि परमेश्वरले चाहिँ चुनेर यसरी परमेश्वरले आफ्नो गोठालोको रूपमा भनौँ एउटा पद दिएर मलाई पनि यो ठाउँमा अनि मण्डलीको बिचमा यसरी खडा गर्नुभएको छ भन्ने एउटा विश्वास मलाई पनि भित्रदेखि नै त्यो दिन मैले धेरै परमेश्वरलाई धन्यवाद दिएको दिन मैले सबैभन्दा धेरै धन्यवाद दिएको दिनै त्यही दिन हो मैले त्यो जुन दिन मैले त्यो कुराहरू मैले पाएको थिएँ जुन सर्टिफिकेटहरू पाएको थिएँ मैले त्यो सर्टिफिकेटलाई मेरो जीवनभरि पहिलो सर्टिफिकेट मैले त्यसलाई एकदमै मैले सजाएर राख्ने गरेको छु उहाँ त्यो सर्टिफिकेट मेरो हृदयमा छ जुन दिन मैले पाएँ त्यो दिनदेखिको मैले त्यो सर्टिफिकेटलाई चाहिँ मैले असल तरिकाले राखेको छौँ किनभने परमेश्वरले चाहिँ संसारमा जसले सङ्घर्ष गर्छ जसले परमेश्वरको अब जानी नजानी भए तापनि परमेश्वरलाई एउटा मनपर्ने भनौँ मानिसलाई मन नपर्ला होइन तर परमेश्वरलाई मनपर्ने एउटा हृदय परमेश्वरले नै हामीलाई दिनुभएको हृदय उहाँलाई नै मनपर्ने काम गर्ने एउटा सिद्धान्त बाटो देखाइदिनु हुने हाम्रो आदरणीय पास्टर बाबुलाई धन्यवाद दिँदै अनि यो ठाउँमा ल्याउनु हुने पनि हाम्रो आदरणीय पास्टर बाबु नै हो अनि पास्टर बाबुलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु. हुन्छ, धन्यवाद हाम्रो एल्डर बुवालाई. र विशेष गरी मलाई जोड्न मन लागेको कुरा अर्को तस्विर हामीले देखेका छौँ, सिक्स्थ एनिभर्सरी. यो हामीले मलाई लाग्छ हामीले लेन्सिङको हकाइलेन पार्कमा मनाएका थियौँ अनि हाम्रो एल्डर बुवा साथसाथै पास्टर पासानी आमाहरू मिलेर केक पनि काट्नुभएको थियो. यो दिनमा मलाई लाग्छ हाम्रो डिकेन बाबु एकदमै खुसी हुनुहुन्थ्यो मलाई जहाँसम्म लाग्छ. अनि यहाँको अनुभव यो हामीले छैठौँ वार्षिक उत्सव मनाउँदा पार्कमा मनाउँदाको खुसियाली यो अनुभव कस्तो थियो र आज यसरी हामी यसरी लकडाउनमा रहेर हामी स्क्रिनमा एनिभर्सरी मनाइरहेका छौँ. अगाडि पनि मैले सोधेको थिएँ यो प्रश्न, तर यो तस्विर हेर्दै गर्दा तपाईँको मनमा लागेको कुरा एक्ज्याक्टली कस्तो फिल भइरहेको छ? जस्तै त्यो समयको खुसियाली र अहिलेको खुसियाली उस्तै हो कि अलिकति फरक पाइराख्नु भएको छ हाम्रो डिकेन बुवालाई यो समय? मेरो हृदयले चाहिँ के भन्छ भने हकलेनमा जुन हामीले यो सिक्स एनिभर्सरी हामीले मनाएको थियौँ, हामी धेरै हर्ष उल्लासको साथ हामी एकदमै गीतहरू गाएर प्रभुको महिमा प्रभुको प्रशंसा उहाँको स्तुति गाएर उहाँलाई धन्यवाद दिएर चाहिँ हामीले यसरी मनाएको थियौँ. र त्यो समय हाम्रो मानसपटलमा अझै ताजा छ, जहाँ कि हाम्रो हृदयले हाम्रो आँखाले अझै पनि त्यो तस्बिरहरू त्यो क्षणहरू जुन हामीले हकल्यान्डमा जुन यो एनिभर्सरी हामीले मनाएको थियौँ त्यस समयको त्यो अवस्था हामी एकचोटि फ्ल्यासब्याक हामी पछाडि फर्केर हेर्छौँ भने त्यो समय अति नै रोमाञ्चित थियो, अति नै रमाइलो दिन पनि एकदमै रमाइलो थियो, घमाइलो थियो. र हामी ग्रान्ड रिभरदेखि ल्यान्सिङसम्मको 45 माइलको बाटो त्यति टाढो दूरी हामी यात्रा गरेर बाटोमा विभिन्न दृश्यहरू हेर्दै रोमाञ्चित हुँदै हर्षित हुँदै आज पास्टर बुवाको जुन एनिभर्सरी हो आज यो चर्चबाट हामीले आज यसरी चाहिँ पार्कमा हामीले आज एउटा रमाइलो गर्न मौका पाएको थियौँ भनेर हामी हेर्न गएको थियौँ. हामीले त्यहाँनिर गएर विभिन्न रोमाञ्चहरू गरेको थियौँ र यो समय बितेर गए तापनि
यो तस्बिरले र हाम्रो जुन हृदयले एकचोटि हामी फर्केर पछाडि हेर्छौँ भने आज धेरै ताजा यो आफ्नो हृदयमा रहँदछ। र यो समयमा आज 2020 हामीले यसरी गर्न सकेनौँ किनकि यो समयमा चाहिँ एकदमै डरलाग्दो महामारी आएको हुँदा हामी आफ्नो घरमा सुरक्षित रहेको छौँ। र एउटा भनाइ छ, बोट बाँचे हजारौँ फल लाग्छ भन्छ, त्यसरी नै हामी बाँच्यौँ हाम्रो मण्डली बाँच्यौँ भने यस्ता रमाइलो हामी आगामी दिनमा अझै योभन्दा हामी 100 गुणा राम्रो हामी गर्नेछौँ। हामी यस समयलाई दुखी होइन, हामी खुसी रहनु पर्दछ किनकि हाम्रो मण्डली आज सबै सुरक्षित रहेको छ र कुनै पनि हस्पिटलाइज भएको छैन, कसैलाई पनि COVID-19 सताएको छैन। हामी परमेश्वरको अनुग्रह र उहाँको आशिषले उहाँको छत्र छाया मुनि हामी उहाँको पखेटा मुनि सुरक्षित रहेको छौँ। र अघि मैले भनिहालेँ, बोट बाँचे हजारौँ फल लाग्छ भने चाहिँ हामी बाँचे, हाम्रो मण्डली बाँचे, योभन्दा अझै राम्रो अझै खुसियाली हामी अर्को वर्ष हामी यहाँभन्दा अझै 2-3 घन्टा टाढा गएर पनि हामी मनाउन सक्छौँ। मेरो मलाई लागेको एउटा सम्झना चाहिँ के छ भने यो तस्बिर हेरिरहँदाखेरि चाहिँ एउटा सम्झना चाहिँ अघि हाम्रो आदरणीय डिकेन बाउले भने जस्तै बोट लाग्यो हजारौँ फल फल्छ भने जस्तै यतिखेरको हामीले यो 6-6 वर्षको वार्षिक हाम्रो यो चर्चको पनि हो र हाम्रो अर्डिनेसन भएको दिन पनि भएको कारणले गर्दाखेरि हामीले एउटा निर्णय गरेको थियौँ। यहाँनिर हामीले गएको साल पनि हामीले चर्चमा 1 हप्ता हामीले बाइबल ट्रेनिङ पनि राखेका थियौँ, लिडरसिप प्लस अरू। यतिखेर हामीले सायद मलाई स्मरण छ यो हामीले के काट्दै गरेको पछाडिपट्टिको रूपमा चाहिँ बसेर हामी लिडरहरू मिलेर विश्वासी केही जन मिलेर हामीले त्यहाँनिर को प्रभुको दासहरूलाई हाम्रो बाइबल ट्रेनिङमा ल्याउने भनेर हामीले निछोड पनि गरेर हामीले त्यहीँबाट कल गरेर हामीले पास्टरलाई कन्फर्म पनि गरेर हामीले त्यो ट्रेनिङ पनि समाप्त गऱ्यौँ है। अनि त्यो सायदै उहाँले भन्दै गर्नुभएको बोट बाँचे हजारौँ फल फल्छ भने जस्तै हाम्रो मण्डली परमेश्वरको कृपाले बाँचिरहेको छ। प्रत्येक वर्ष हामी वार्षिक उत्सव मनाइरहेको छौँ, हाम्रो बोट बाँचिरहेछ। अनि त्यो बोट बाँच्दाले गर्दा होला त्यो दिनको स्मरण चाहिँ त्यो ट्रेनिङले गर्दा पनि हजारौँ फलहरू फलेको छ है। भावी दिनहरूमा नि यो तस्बिर एउटा स्मरण ल्याओस् कि हजारौँ फलहरू हाम्रो मण्डलीहरूमा फल्नेछ आउनेछ भन्ने कुराहरू मलाई त्यो स्मरण चाहिँ छ। हामीले टिकेन बाउलाई केक काटिरहेको अवस्थामा देखेको छैन, तर उहाँ त्यो पछाडि अटेन्ड हुनुभएको छ है। तर हामी आशा गर्छौँ त्यो दिन पक्कै पनि आउनेछ, फेरि पनि हामी चारैजना लिडर्स मिलेर यसरी हामी केक काट्नेछौँ कुनै वर्षहरूमा। हुन्छ, धन्यवाद पास्टर बुवालाई पनि यो समयको लागि, किनभने उहाँले स्मरण गर्नुभएको कुरालाई सम्झदै हुनुहुन्थ्यो। हुन त हामीले त्यो दिनमा मलाई पनि स्मरण भयो, अहिले चाहिँ हामीले विभिन्न पास्टर्सहरूद्वारा यसरी ट्रेनिङहरू गर्ने मौका पायौँ अनि हामीले विभिन्न मण्डलीलाई जोडेर हामीले त्यसरी फलहरू फलाएका पनि थियौँ है। त्यो आत्मिक फलहरू हामीले रोपेका पनि थियौँ। यहाँलाई धेरै धेरै यो तस्बिर हेर्दै गर्दा मैले क्यामेरामा हेरिरहेको छु नि त, त्यो भएपछि यो मैले लिएको हुनुपर्छ। मलाई पनि सायद यो समयमा म वर्सिप लिडरको भूमिकामा थिएँ मण्डलीमा, 5 वर्ष मैले कम्प्लिट गरेको थिएँ जस्तो लाग्छ मलाई। अनि मण्डली परिवारमा म धेरै धन्यवादी छु कि यहाँहरूले मलाई मैले जानी नजानी परमेश्वरसँग आत्मामा दोहोऱ्याउने त्यो मौका पाएँ अनि यहाँहरूले त्यो कुरालाई देख्नुभयो अनि यहाँहरूले त्यो कुरालाई मूल्याङ्कन गर्नुभयो अनि जुन एप्रिसिएसन मलाई गर्नुभयो, जुन एप्रिसिएट मलाई गर्नुभयो, म हृदयबाट एकदमै धन्यवादी भएको थिएँ अनि एकदमै भकानिएको पनि थिएँ, ताकि मैले यो कुरालाई मैले एकदमै सजाएर राखेको छु है। कुनै कुराले पनि यो कुरालाई छुने छैन, फुट्ने छैन, टुट्ने छैन भनेर मैले यो कुरालाई बहुत सजाएर यो कुरालाई मैले अमूल्य ठानेको छु अनि
आज हामी कस्तो मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि जब यो कुरा पाउँदै गर्दाखेरि हुन त हामीले संसारमा हुँदा हामीले संसारको कुराहरूलाई मनबाट पुज्यौँ, मनबाट एकदमै धेरै मन दिएर हामीले कति कुराहरू प्राप्त गर्यौँ होला, तर त्यो कुराहरू खासै त्यस्तो हामीलाई मूल्यवान लाग्थेन। त्यो कुराहरू हामी सकिहाल्थ्यौँ, फुटाइहाल्थ्यौँ, टुटाइहाल्थ्यौँ, त्यो कुरालाई हामी मूल्यको ठानिरहेको हुन्थेनौँ। तर जुन कुरालाई मैले प्राप्त गरेँ पहिलोपल्ट मण्डलीमा आएर, परमेश्वरको राज्यमा आएर, त्यो कुरालाई चाहिँ मैले एकदमै हृदयमा सजाएको छु। अनि यो कुरालाई मैले भौतिक रूपमा पनि एकदमै सबै कुराले प्रोटेक्ट गरेर मैले सजाएर राखेको छु। अनि मण्डली वर्डन रिभाइभल मिनिस्ट्रीलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। पास्टर बाउ पास्टर नियामा, एल्डर बाउ एल्डर नियामाहरू हुनुहुन्छ, डिकेन बाउ डिकेन आमा, सम्पूर्णलाई, लिडर्सहरूलाई, अनि साथसाथै मण्डली परिवारलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु, ताकि यहाँहरूले मेरो कामलाई हेर्नुभयो, मेरो कामलाई मूल्याङ्कन गर्नुभयो। अनि जुन धन्यवादको योग्यको म भएको थिएँ त्यो समयमा, म एकदमै यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को तस्विर यहाँ हाम्रो डिकेन बुवाले हाम्रो एल्डर बुवालाई दिँदै हुनुहुन्छ। यो तस्विरको विषयमा अघि नै हामीले छलफल गरिसक्यौँ। यतिखेर हाम्रो डिकेन बाउ हामीले चयन गरेका थियौँ, कि होइन कि एक्ज्याक्टली मलाई थाहा भएन। डिकेन बुवाले यो चर्चा गर्नुभयो, हजुर तपाईँले दिँदै हुनुहुन्छ, यतिखेर तपाईँ चयन हुनुभएको थियो, डिकेनको सेवा थिएन हाम्रो जुनियर एल्डर बुवा चाहिँ डेकनको सेवकाय उहाँ हुनुहुन्थ्यो। अनि त्यस समयमा चाहिँ हाम्रो चर्चमा चाहिँ सिक्स एनिभर्सरीको सुशुभन कार्यक्रममा चाहिँ हामीले यो एउटा ट्रफी उहाँलाई दिँदै गरेको समयमा हो। हुन्छ, हामी अर्को तस्विर बजाउन, यो तस्विरको विषयमा हामीले यो तस्विर चाहिँ हाम्रो पहिलो चर्चको उद्घाटनको समारोहमा हामीले खाना खाँदै गर्दाखेरि, बाँड्दै गर्दाखेरि खिचिएको तस्विर हो। मलाई लाग्छ यो पर्पल सारी लाउनुहुने हाम्रो सन्चिला नाना हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँले यो खाना बाँड्ने क्रममा हाम्रो एल्डरनी आमालाई चाहिँ खाना बाँड्दै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। अनि हाम्रो एल्डरनी आमालाई यो तस्विर देख्दै गर्दा केही कुराको स्मरण छ भने तपाईँले छोटो समय लिन सक्नुहुन्छ। यो 2014 मलाई लाग्छ 2014 हाम्रो चर्चको उद्घाटन, सुरुवातको उद्घाटन हाम्रो एल्डरनी माइजीहरू हामीसँग चर्चमा सेवा काई सँगै चाहिँ गर्नुभएको, तपाईँहरू आउनु भएको थियो त्यो अर्डिनेसनमा, चर्चको ओपनिङमा, जस्तो चर्चको ओपनिङमा आउनु भएको थियो, सेवा काईमा त हुनुहुन्थेन, तपाईँहरू जोइन चाहिँ हुनुभएको थियो। मेरो व्यक्तिगत हेराइले चाहिँ अहिले देखेको एल्डरनी आमा र त्यो दिनको पिक्चरमा चाहिँ मैले धेरै फरक पाइरहेको छु। मलाई यो त फोटो नै मलाई त अनुभवै भएन, त्यो फोटो देख्दा नि होइन जस्तै देखिरहेको छु। फरकै हुनुहुन्छ, फरक देखिरहनु भएको छ। यो सेवा हुन्छ सबैलाई, जयमसी जयमसी। यो हामी उद्घाटनको दिन जाँदाको कुरा हो पास हो, हजुर हजुर, यो तस्विर त्यतिखेर त्यतिखेर धेरै खुसी लागेको थियो मलाई, किनभने अब धेरै दिन पछाडि पास्टर बाबुलाई त्यहाँनिर भेट्नु पाउँदा अनि त्यहाँनिर सँगै बसेर सेवाकै गर्नु पाउँदा धेरै खुसी लागेको थियो मलाई। अनि त्यहाँनिर धेरै चिनेको मान्छेहरू होइन, मण्डली परिवारहरू, अनि उहाँ हुँदा देखेको मान्छेहरू मैले धेरैजना देखेको थियो त्यहाँनिर त्यो दिनमा, अनि धेरै खुसी थियो, म धेरै खुसी लागेको थियो मलाई त्यो दिन। हुन्छ, धेरै धेरै धन्यवाद। यो तस्विर चाहिँ विशेष गरी त हामी सेवाकाईमा त्यहाँनिर विशेष गरी त्यहाँनिर हामी सेवाकाईमा एटेन्ड गरेर बस्नु पाउँदा धेरै खुसी थियो, परमेश्वरलाई धेरै धन्यवाद दिएको दिन थियो मैले। हुन्छ, धन्यवाद हाम्रो एल्डरनीमा। अर्को तस्विर हामीले देखिरहेका छौँ, यतिखेर हामीसँग मलाई लाग्छ 8 लिएर
बाह्रवटा मण्डली जोडिनु भएको थियो हाम्रो यो उद्घाटनको समारोहमा, मण्डलीको उद्घाटनको समारोहमा 2014 हामीसँग सिकागोदेखि लिएर विस्कन्सिन, विस्कन्सिनदेखि लिएर जोर्जियासम्मको मण्डलीहरू पनि जोडिनु भएको थियो। अनि एकदमै धेरै खुसी लागिरहेको छ मलाई यो तस्विरमा हेर्दा। यहाँ धेरैजना हुनुहुन्छ तर स्क्रिनमा सानो भएकोले गर्दा म ठ्याक्कै ठम्म्याउन सकिरहेको छैन, तर यो तस्विर हेर्दा आजभन्दा 7 वर्ष अगाडिको दिन आज हो कि जस्तो फिल भइरहेको छ है। त्यतिखेरको स्मरण मलाई पनि गर्न चाहेको के छ भने, हुन्छ मेरो लाइफमा, मेरो जीवनमा राम्रो क्षण चाहिँ के भइदियो भने, अब यहाँ पासमा मैले विवाह गरेको ठ्याक्कै अस्ति मे 4 तारिक 11 वर्ष पुरा भएछ, अनि 10 वर्ष पुरा भएछ विवाह गरेको। अनि विवाह गर्दाखेरि चाहिँ मैले उहाँलाई पहिला मगनी गरेको थिएँ, मगनी पनि अफिलै गरेको थिएँ, यो मगनी पनि अब आफू अलिकति बलियो, त्यो चाहिँ हामीको घरको क्रिस्चियन आपा आमा हुनुहुन्थेन। मैले मगनी गर्दा चाहिँ सासू ससुरा सबै राखेर मण्डलीको पास्टर राख्नु भएर उहाँलाई एक्सेट्रा चाहिँ चर्चमा मगनी गरेको थिएँ। अनि मगनी गर्दाखेरि सासू ससुराले दिनु भएन, अनि नदिनु हुँदाखेरि चाहिँ मैले बिहा त गरेँ जसो तसो, अनि अमेरिका पनि आयो। अनि यो दिनको स्मरण चाहिँ के छ भने, करिबन पनि सायद हाम्रो चर्चको कार्यक्रम मध्येमा धेरै भेला भएको सायद अहिलेसम्ममा चाहिँ यो क्षण हो कि जस्तो पनि मलाई लाग्छ। अनि मेरो ससुर ससुरा चाहिँ जर्जियामा बस्दै हुनुहुन्थ्यो, अनि जर्जियाबाट चाहिँ ठुलो भ्यानैमा उहाँहरू 15-22 मान्छेहरू आउनु भएको थियो। अनि यो कार्यक्रम सके पछाडि घरमा बेलुका साँझको समयमा रुममा थिएँ म र पासुनियामा, अनि हाम्रो ससुरा बाबा आउनु भएर चाहिँ नजै हामी माफी माग्न चाहन्छौँ भनेर ससुराबाट त माफ माग्नु भयो। अनि म त छक्क परेँ, अरे बाबाले माफ माग्नुहुन्छ के, पर्दैन के को बारे तपाईँले माफ माग्नु भएको भनेर मैले उहाँलाई भन्दाखेरि, होइन जै अब जानेनौँ त्यो समयमा बुझेनौँ, त्यतिखेर माग्दाखेरि हामीले छोरी दिनुपर्ने थियो, हामीले माग्दाखेरि तपाईँले माग्दाखेरि छोरी दिन सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। आज तपाईँको विशाल दिनको निम्ति हामीले केही दिन नसकेर पनि तपाईँलाई विवाहको चिन्हको निम्ति मेरो छोरीको तर्फबाट एउटा रिङ दिन्छु भनेर सुनको रिङ उहाँले मेरो यो हातमा लगाइदिनु भएको थियो कि। अनि त्यो स्मरण मलाई अझै पनि थाहा छ कि म एउटा परमेश्वरबाट मात्रै एउटा त्यो दिनको लागि छनौट नभएर, मेरो मण्डली मात्रै दिनको लागि उद्घाटन नभएर, मेरो वैवाहिक जीवनको लागि, ससुराली परिवारको लागि एउटा ढोका पनि राम्रो खुलिएको जस्तो मलाई महसुस पनि भयो। अनि हामीले एउटा सासु ससुरासँग उहाँहरू अब पहिला अविश्वासमा हुनुहुन्थ्यो, बुद्धिस्ट धर्ममा हुनुहुन्थ्यो, अनि हामीले पनि एउटा क्रिस्चियन भएर परिवारसँग करार बाँधेको जस्तो मलाई महसुस भयो यो दिन जस्तो मलाई लाग्छ है। धेरै खुसीको दिन हो जस्तो लाग्छ मलाई यो दिन चाहिँ एउटा परमेश्वरबाट आएको। हुन्छ, धन्यवाद पास्टर बुवालाई। यो तस्विरमा केही नदेखिए पनि उहाँले आफ्नो जिज्ञासालाई राख्नुभएको छ। अर्को तस्विर हामीहरूले एल्डरनी मम्मीले केही उपहार दिँदै हुनुहुन्छ हाम्रो पास्टरनी आमालाई। यो तस्विर हेर्दै गर्नुहुँदा हाम्रो पास्टरनी आमाको मनमा लागेको, उहाँ खुसी देखिन्छ, हाम्रो एल्डरनी मम्मी पनि खुसी देखिराख्नु भएको छ, एकदमै खुसी भएर दिँदै हुनुहुन्छ। अनि यो तस्विर हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ यो समय? हजुर, फेरि पनि तपाईँलाई धन्यवाद। यो दिनलाई सम्झिँदा फेरि हाम्रो अघि पनि लिडर्सहरूले भन्दै हुनुहुन्थ्यो, साँच्चै नै आफूलाई एकदमै परमेश्वरप्रति धन्यवादी पनि भए, किनभने यो एप्रिसिएसन पाउनको लागिलाई अथवा यो परमेश्वरबाटको अभिषेक पाउनको लागिलाई इच्छाले मात्रै हुँदैन, अनि परमेश्वरबाट नै आउनु पर्दो रहेछ। अनि मलाई जुन दिन यसरी हाम्रो मण्डलीबाट, हाम्रो एल्डरनी आमाहरूबाट जुन एप्रिसिएसन, अनि मेरो मण्डली परिवारबाट जुन दिन यसरी मैले जुन उपहारहरू पाइरहेको थिएँ, अनि त्यो दिन चाहिँ मेरो चाहिँ एउटा खुसीको आँसु पनि आइरहेको थियो, अनि मलाई चाहिँ एकदमै हृदयबाट नै एकदमै मन दुखेर पनि आइरहेको थियो। अनि परमेश्वरलाई मैले भित्र हृदयबाट भनिरहेको थिएँ, आज म कस्तो थिएँ, अनि परमेश्वरले आज मलाई यो ठाउँमा ल्याउनु भयो, अनि आज म यो स्थानमा छु भनेर चाहिँ मलाई एकदमै खुसी पनि, अनि साथसाथै मनबाट एउटा खुसीको आँखाबाट खुसीको आँसु पनि आइरहेको थियो। अनि म यही भन्न चाहन्छु कि आज यो स्थानमा आउनुको लागिलाई परमेश्वरको इच्छा साथसाथै मेरो मण्डली परिवार सम्पूर्णको सहायताले गर्दा पनि हो, अनि मेरो मण्डली परिवारलाई, मेरो एल्डरनी आमा, अनि मेरो सम्पूर्ण लिडर्सलाई, मेरो मण्डली परिवारलाई सम्पूर्णलाई
मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सहायता सधैँभरि मलाई खाँचो पर्नेछ र तपाईँहरूको निम्ति पनि म सधैँभरि प्रार्थनामा अनि हरेक कुरामा म तपाईँहरूलाई साथ नै दिनेछु अनि परमेश्वरले आज हामी सम्पूर्णलाई परमेश्वरले रक्षा गर्नुभएको छ भन्दै र यो समय फेरि पनि म मलाई जोड्नु मन परेको कुरो चाहिँ के छ भने उहाँको विषयमा लिएर आज भोलि मेरो जहिले पनि प्रार्थनामा माग चाहिँ के थियो भनेदेखि उहाँले पनि एउटा भनेको कुरा मलाई मिठो लागेको कुरो चाहिँ के छ भने मलाई जीवनमा मलाई घात लागेको कुरा चाहिँ उहाँले भन्नुहुन्थ्यो तपाईँ पास्टर हुनुहुन्छ मण्डलीको तर तपाईँ पास्टर भएको कारणले गर्दा म पास्टरनी आमा भएँ मेरो मण्डलीको दृष्टिकोणमा मानिसहरूको दृष्टिकोणमा परमेश्वरकोले जुन अभिषेक तपाईँलाई गर्नुभयो तर तपाईँको नामसँग मेरो नाम जोडिएर मात्रै म पास्टरनी आमा हुन चाहन्न मेरो आफ्नो कामले म पास्टरनी आमा हुन चाहन्छु मलाई काम गर्नु छ प्रभुको राज्यमा भनेर उहाँले जहिले पनि भन्नुहुन्थ्यो अनि मेरो पनि प्रार्थना यस्तै थियो कि मलाई पूर्ण रूपले सहयोग गर्ने हृदयहरू भइदियोस् मलाई सपोर्ट गर्छु मैले भनेर त्यो कामहरू गर्नुभन्दा पनि जानेर त्यो कामहरू गरिदिए हुन्थ्यो बुझेर यो मेरो पनि कर्तव्य हो मेरो पनि मण्डली हो म एउटा पास्टरनी आमा मैले नामले मात्रै मेरो श्रीमानसँग जोडिएर मात्रै मैले यो नपाएको होस् भन्ने मेरो मनभित्र त्यो कुरा चाहिँ वर्षौँदेखि थियो तर त्यही कुरो उसले मलाई भन्दाखेरि त्यो कुरो चाहिँ मेरो धेरै हृदय छु अनि आजभोलि म एकदमै एप्रिसिएट गर्छु अनि आज खुसी लाग्छ कि एउटा प्रभुको सेवक म मात्रै नभएको कारण जति पनि उहाँले दिनुपर्ने सपोर्ट छ मैले सोचेभन्दा धेरै पाइरहेको छु होइन त्यो कुरोले गर्दा पनि यो आज तस्बिरमा देखिरहँदाखेरि आदरणीय आमा मेरो श्रीमतीलाई यो कुरोको योग्यताहरू उहाँ हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ र विशेष अब तपाईँलाई धन्यवाद होइन जसको सपोर्टले गर्दा यहाँ छु र परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु यो कुरोलाई धन्यवाद यहाँलाई पनि केही दुई शब्द राखिदिनु भएकोमा हामी लगभग एक घन्टा भइसकेका छौँ हामीले यसरी एकअर्कामा आदान प्रदान गर्दै हामी भला कुसारी गरिरहेका छौँ मण्डली परिवारलाई हामी वार्डन रिभाइबल मिनिस्ट्रीद्वारा केही मण्डली परिवारलाई शुभकामना साथसाथै धन्यवादको शब्दहरू हामी यहाँबाट दिइरहेका छौँ हामी एक घन्टा भइसकेका छौँ हामीसँग केही तस्बिरहरू छौँ भने हामी त्यसलाई कन्टिन्यू गर्नेछौँ छैन भने हामी आजको यो 7 वार्षिक उत्सवलाई हामी केही अन्तिम चरणमा हामी आउन चाहन्छौँ किनभने हामीसँग यो बाहिर हामीले गर्न पाएका थियौँ भने हामीलाई दिन गएको थाहा हुन्थेन होला हामी रमाइलो गर्थ्यौँ हरेक कुरा परमेश्वरको महिमा गर्थ्यौँ वचन सुन्थ्यौँ त्यो समयमा सङ्गति गरिरहेका हुन्थ्यौँ अनि हामी खानेकुराहरू बनाएर हामी रमाइलो पनि गरिरहेको हुन्थ्यौँ फन गरिरहेको हुन्थ्यौँ गेम्सहरू खेल्थ्यौँ होला सन्डे स्कुलको नानीहरूलाई गेम्सहरू खेलाइरहेका हुन्थ्यौँ तर आज हामी त्यो दिनलाई सम्झँदाखेरि आज हामी दुःख मान्नुपर्ने कुरा चाहिँ के भइरहेको छ भन्दाखेरि हामीले मण्डली परिवारलाई जोड्न पाइरहेका छैनौँ हो हामी शरीरमा जोड्न नपाए पनि हामी आत्मामा एक भएर चाहिँ यहाँहरूसँग हामी एक हुन चाहन्छौँ हामी आत्मामा हामी सँगै भएको हामी महसुस गरिरहेका छौँ यसरी तर दुःखको कुरा यही हो मलाई भन्न मन लागेको चाहिँ हामी जसरी विगतको सालहरूमा हामी एक आपसमा रहेर हामी रमाइलो गरिरहेका थियौँ सङ्गति गरिरहेका थियौँ पास्टरलाई हामी धन्यवादको शब्दहरू गिफ्टहरू ल्याएर हामी दिइरहेका हुन्थ्यौँ त्यो समयमा होइन उहाँले हामीलाई यत्रो सालसम्म आत्मिक कुराहरू वचनहरू खुवाउनु भयो वचनहरू देखाउनु भयो त्यो भन्ने कुरामा हामी उहाँलाई एप्रिसिएट गरिरहेका हुन्थ्यौँ तर त्यो समय आज फरक भएको हुनाले गर्दा आज हामी यसरी स्क्रिनभित्र मात्र हामी सीमित छौँ मण्डली परिवारप्रति हामी लिडर्सहरू म एज एउटा आजको कार्यक्रमको होस्ट भएको कारणले पनि म हजुरहरूप्रति एकदमै मण्डलीलाई रिप्रेजेन्ट गरेर क्षमा प्रार्थी छौँ हामी किनभने हामीले हजुरहरूलाई शारीरिक रूपमा जोड्न नपाए पनि हामी यसरी आज एउटा स्क्रिन मार्फत आएर हामी तपाईँहरूलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ र फेरि पनि तपाईँहरूलाई म यो कुरा रिमाइन्ड गर्न चाहन्छु कि तपाईँहरूले यो भिडियो हेरिसक्नु भइसकेपछि हाम्रो पास्टरलाई धन्यवाद दिन तपाईँहरूले नछुटाउनु होला आफ्नो मण्डलीको यो वार्षिक उत्सवलाई मनाउन अनि तपाईँहरूले यसलाई आफ्नो फेसबुक मार्फत सेयर गर्न पनि नभुल्नु होला ताकि तपाईँले एउटा
खुशी साथ आनन्द मनाउँदै यो भिडियोलाई सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र पास्टरलाई जसरी भए पनि तपाईँहरूको छोटो समय निकालेर भए पनि तपाईँहरूले पास्टरलाई धन्यवादको शब्दहरू पास्टरनियामालाई धन्यवादको शब्दहरू लेख्न नभुल्नु होला हाम्रो मण्डलीका लिडर्सहरूलाई धन्यवादको शब्दहरू लेख्न कहिले पनि नभुल्नु होला भन्न म यहाँबाट चाहन्छु र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हामीले सानो केक जुटाएका छौँ किनभने विगतको दिनमा हामी ठुलो केक मण्डली परिवारलाई हुने केक हामी जुटाउँथ्यौँ अनि मण्डली परिवार मिलेर त्यो केकको स्वाद लिँदै हामी भविष्यको दिनहरूलाई हामी देख्ने गर्दथ्यौँ भविष्यको कुराहरूलाई हामी हेर्दथ्यौँ है भवि आउने दिनहरूलाई हामी स्मरण गर्दै हामी त्यो दिन मण्डलीको एउटा स्वस्थ होस् भन्दै मण्डली एउटा स्वस्थ होस् भन्दै हामी प्रार्थना कामना गर्दै हामी त्यो दिनलाई हेर्दै हामी केक काटिरहेको हुन्थ्यौँ र आज पनि हामी त्यही दिनलाई स्मरण गर्न चाहन्छौँ हामीसँग सानो केक छ होला तर हामी आत्मामा हामी मण्डलीलाई नै हामी जोड्न चाहन्छौँ हाम्रो पशुबुवाले केक देखाउँदै हुनुहुन्छ यस घडी वर्ड एन्ड रिभाइबल मिनिस्ट्री 7th एनिभर्सरी भनेर लेखिएको छ अनि आज तपाईँहरूलाई आजको दिन स्मरण गराउँदाखेरि May 17th, 2020 हाम्रो बालबच्चाहरूलाई पनि हजुरहरूले स्मरण गराउनुहोस् मण्डलीको यो एनिभर्सरी हो आजको दिनलाई भनेर अनि आजको दिनलाई हामीले यही कुरा स्मरण गरौँ कि आज हामी मण्डलीलाई बृहत रूपमा आजको यो वार्षिक उत्सवलाई मनाइरहेका छौँ आज हामी अघि नै मैले भने कि हामी शारीरिक रूपमा भेट नभए पनि हामी आत्मामा हामी एकै हौँ अनि हामी यसरी स्क्रिन मार्फतहरूसँग जोडिरहेका छौँ र अब हामी केकको कार्यक्रमतर्फ हामी जानेछौँ हाम्रो पास्टर बुवा र पास्टरनी आमाले यो केकलाई जलाउनु हुनेछ अनि काट्नु हुनेछ अनि पास्टर बुवाको एनिभर्सरी अर्डिनेसनको एनिभर्सरी भएको कारणले गर्दा पनि म पास्टरनी आमालाई चाहिँ यो अनुरोध गर्न चाहन्छु कि उहाँले सानो टुक्रा हाम्रो पास्टर बाउलाई खुवाइदिनु भयो भने अझ एउटा सुनमा सुगन्ध भने चाहिँ चर्चको एनिभर्सरीमा हाम्रो पास्टर बुवाको पनि अर्डिनेट गरेको एनिभर्सरी हो अनि यो कुराले अझ सुनमा सुगन्ध थपे चाहिँ हुनेछ र यो समय यहाँहरूलाई म दिन चाहन्छु अनि अन्तिममा हामी सबैजना मिलेर ह्याप्पी एनिभर्सरी भन्नेछौँ मलाई लाग्छ हामी यो एकदमै डिस्टर्ब आउँछ होला तर पनि हामी प्रयास गर्नेछौँ ह्याप्पी एनिभर्सरी भन्न है म एल्ड्रो बाउ डिकेन बाउलाई पनि यो अनुरोध गर्न चाहन्छौँ अन्तिममा हामी ह्याप्पी एनिभर्सरी भन्नेछौँ उहाँहरूले केकको कार्यक्रम सक्नुभएपछि यो समय यो तस्बिर हेर्दाखेरि अब सबै पाँचैजना लिडर्सहरू मिलेर काट्ने रहर इच्छा त छँदैछ र थियो पनि र यो क्यान्डल पनि फुकेर एकैचोटि मार्दाखेरि अझै रमाइलो पनि हुन्थ्यो होला अनि अब यो केक काटेर खुवाउन पाए झनै आशिषित हुन्थ्यो होला किनभने मलाई पनि एउटा ढुक्क चाहिँ के हुन्थ्यो भने केक काटेर खुवाउन पाउँदाखेरि येशू ख्रीष्ट आफ्नो चेलाहरूको पाउ धोए जस्तै आफूलाई विनम्र तुला जस्तै मलाई पनि त्यही किसिमको एउटा अनुभव हुन्थ्यो होला मैले पाउनै धुने अवसर नपाए तापनि यो केक खुवाउँदाखेरि यत्रो वर्षसम्म मलाई मेरो मण्डलीमा सेवा टेवा हरेक म उमेरले साना भए तापनि मेरो सल्लाह सुझावलाई कहिले पनि नाइनस्तिन नभन्नुहुने मेरो कुरालाई इन्कार नगरिदिनुहुने ती कुराहरूलाई मैले मूल्याङ्कन गरेर धन्यवादी भएको मलाई महसुस हुन्थ्यो तर त्यो दिन आउँछ भनेकिन म आशा गर्छु आजलाई अब यसरी नै अब सेलिब्रेट गरौँ तपाईँहरूले महसुस गर्नुहोस् पासाउले हामीलाई खुवाउनु भयो भनेर त्यही अनुसार तपाईँ धन्यवादी पनि बन्नुहोस् म त्यही पनि आग्रह गर्न चाहन्छु र हुन्छ हामी दुवैजना मिलेर यो काट्छौँ र हजुरको पनि हात यहाँ छ भनेर हामी पनि स्मरण गरिरहेका छौँ धेरै धेरै धन्यवाद मण्डली परिवार यतिखेर तपाईँ देख्दै हुनुहुन्छ यो चाहिँ पास्टरको मात्रै नभएर विशेष चाहिँ पास्टरभन्दा पनि मण्डलीको एनिभर्सरी हामी मनाइरहेको छौँ अनि यहाँ वर्ल्ड रिभाइभल मिनिस्ट्री 7th एनिभर्सरी पनि लेखेको छ र मण्डली सम्पूर्ण परिवारलाई प्रभुले धेरै धेरै आशिष गरून् अनि धन्यवाद र म पास्टरनी आमालाई पनि खुवाउनेछु र ह्याप्पी एनिभर्सरी भनेर हामी मण्डली परिवारलाई पनि भनिदियो ह्याप्पी एनिभर्सरी हामी तपाईँलाई दिन चाहन्छौँ यो तर अब हामी तपाईँको घर घरमा पुर्याउन सक्दैनौँ यस अवस्थामा तर सुखी रहनुहोस् स्वस्थ रहनुहोस् मण्डली पनि हामी मान्छेहरू जस्तै जसरी बर्थडे मनाइन्छ
जसरी बर्थडे मनाउँदाखेरि हामी प्रार्थना गरेर हामी तपाईँको निम्ति कामना बोल्छौँ, स्वस्थ रहनुहोस्, ज्ञान र बुद्धिले भर्यो, जहिले मिलाप होस् तपाईँको जीवनमा, त्यसले सफलता होस् भनेर। अनि आजको यो दिनमा पनि परमेश्वरले हाम्रो सम्पूर्ण मण्डलीलाई, लिडर्सको टिम, सम्पूर्ण विश्वासीमा स्वस्थ दिउन्। हाम्रो मण्डलीमा कहिले पनि फुट नहोस्, कहिले पनि हाम्रो मण्डलीमा झै झगडा नहोस्, जहिले एकजुट भएर एउटै मनको भएर हामी अघि बढ्न सकोस्। नमुनाको मण्डली एउटा मेसिगनमा मात्र नभएर विश्वव्यापी रूपमा होस्। अनि हामी लिडर्सलाई, विश्वासीलाई परमेश्वरले स्वर्गको ज्ञान र बुद्धि वाको आत्माले डोर्याओस्। यही कामनाहरू, यही प्रार्थना, यही आशिषहरू मेरो मण्डलीको लिडर्स अनि मेरो मण्डलीलाई आजको विशेष 7th एनिभर्सरीमा मेरो तर्फबाट यो कुरो राख्न चाहन्छु। धन्यवाद हाम्रो प्रस्तुतलाई। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अब हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ र अन्तिम प्रार्थना हाम्रो एल्डर बुवाले गरिदिनु हुनेछ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। जहाँ केही भन्नुहुन्छ भने दुई शब्दमा हजुरहरूले, तपाईँले पनि, हाम्रो आदरणीय डिकेन बाउले, एल्डर बाउले, एल्डर मामाले केही कुराहरू अन्तिममा राखिदिनुहुन्छ भने दुई शब्द। मेरो तर्फबाट चाहिँ म एकचोटि फेरि पनि मण्डली परिवार र मेरो लिडर्स, मेरो अगुवा समूहमा म हृदयबाट धन्यवाद दिन चाहन्छु जसले आजसम्म विश्वास गर्नुभएको छ। मण्डली छ त हामी छौँ, मण्डली छैन त हामी केही पनि होइनौँ, बगल बिहारको गोठालो केही पनि हुँदैन। त्यही भएर हामीलाई विश्वास गरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभुले। मेरा लिडर्सलाई, मण्डलीलाई धेरै आशिष गरौँ र अन्तिममा फेरि पनि ह्याप्पी एनिभर्सरी हामी दुईजनाको तर्फबाट हजुरलाई धेरै धेरै माया र प्रेम छ। लाई मात्रै बोलाउट भयो, मलाई बोलाउट भएको थिएन, मैले तपाईँसँग विवाह गरेर मात्रै यस्तो भएँ र प्रभुले मलाई मान्या दिनुभयो भनेर तपाईँले त्यसरी आफ्नो मनलाई कतै पनि नछर्नु होला होइन, किनभने परमेश्वरको अभिषेक हो। पास्टर भएपछि पास्टरनी पनि हुन्छन्, त्यो पनि परमेश्वरको बोलावट हो। परमेश्वरको पास्टरसँग आएर म चाहिँ पास्टरी होइन भन्न पनि मिल्दै, त्यो किनभने मण्डलीले यो कुराहरूलाई सुने भने मन दुखाउँछन्, किनभने हामी सौरभ पास्टर नै हुनुभएको छ भनेर कतै कतै चोट लाग्छ। त्यस कारणले गर्दाखेरि विशेष धन्यवाद। अहिले पनि म ख्याल गर्छु मेरा नानीहरू पास्टर वा पास्टर यहाँमा भाउज भन्छन् होला सायद, तर उनीहरूले तपाईँलाई आदर गर्छन्, सम्मान गर्छन्। अनि मै भनौँ, म तपाईँहरूलाई खोलेर केही कुरा भन्न सक्दिनँ, किनभने म त्यो भन्न नसक्नुको कारण चाहिँ मैले आदर गरेको, तपाईँहरूलाई सम्मान दिएको कारणले गर्दाखेरि म केही कुराहरू खोलेर तपाईँहरूको बिचमा भन्न नसक्नुको कारण नै त्यो चाहिँ म तपाईँलाई आदर गर्छु, माया गर्छु, त्यस कारणले हो। म डिकन बाबु हुनुहुन्थ्यो, अहिले एल्डर भइसक्नु भयो होइन, म उहाँलाई पनि आदर गर्छु अनि उहाँ डिकनी आमा, एल्डरनी आमालाई पनि आदर गर्छु। हाम्रो डिकन बाबु उहाँ त मेरो, हामी त पहिला प्यामा प्यामा भनेर जिस्किन्थ्यौँ, तर उहाँ यो मण्डलीको डिपेन्ड भइसक्नु भएको छ, त्यस कारणले गर्दा उहाँलाई पनि म आदर गर्छु। त्यस कारणले गर्दा सबै कुरोहरू खोलेर भन्न नसक्नुको कारण चाहिँ मैले तपाईँहरूलाई आदर गरेँ, त्यो भएकोले गर्दाखेरि हामीले कहिले पनि मनमा त्यस्तो लिनु हुँदैन, किनभने परमेश्वरको बोलावट हो होइन। मानिस मात्रै स्थापित हुन्छ, त्यसपछि मानिसलाई परमेश्वरले बोलाउनुहुन्छ, अनि जब बोलाउनुहुन्छ उहाँ चाहिँ परमेश्वरको अभिषेक भएको व्यक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कति कुराहरू चाहिँ मनमा लागे पनि त्यसलाई बाँध्नुपर्छ। मैले चाहिँ मलाई एकदमै भित्रबाट भन्नु मन लागेको कुरा चाहिँ, जुन अगाडिको तस्बिरहरू हेर्दै जाँदाखेरि मैले अघि यो जुन 2020 मैले छुवाएको छैन, मैले अन्तिमलाई राखेको थिएँ यो कुरालाई चाहिँ, किनभने अगाडिको कुराहरू मात्रै मैले गरिराखेको थिएँ, जुन अगाडिको कुराहरूलाई मैले गरेँ अनि यो अन्तिमको लागि मैले यो कुराहरूलाई अलिकता राखेको बचत गरेको थिएँ। अनि यो बचत चाहिँ किनभने बिचको तस्बिरहरूलाई हेर्नुको लागि, जब मैले बिचको तस्बिरहरूलाई मैले हेरेँ अनि पोहोर साल गरेको जुन 19 गरेको कुराहरूलाई हामीले हेऱ्यौँ, एनिभर्सरी मनाएको कुराहरू, अनि यो समय पनि मैले त्यही अनुभव गर्दै, अनि जुन आज आइतबारको दिन 2020 5 महिना 17 तारिक आज त्यो
जुन पार्कमा मानिराखेका थियौँ हामीले खुसी मनाइराखेका थियौँ, आज पनि त्यस्तै नै हामी घर घरमा भए तापनि आज यो स्थितिमा पनि हामीले यही कुराहरू सम्झिँदै हामीले मनाइराखेका छौँ, खुसी मनाइराखेका छौँ। आउँदो दिनहरू हामीलाई परमेश्वरले अवश्य नै यो समय यस्तो कहिले पनि राख्नुहुन्न, आउँदो दिनहरू एकदमै खुल्ला हुनेछ, त्यो समयमा हामीले भव्य रूपले मनाउने एउटा विचार मेरोमा पनि आयो। अनि त्यो समयमा हामी आउँदो साल चाहिँ हामी सबै मण्डली आज यसरी हामी अगुवा मात्रै बसेर गरिराखेका छौँ भने आउँदो समयमा चाहिँ हामी सम्पूर्ण मण्डली परिवार भेला भएर हामी एकदमै परमेश्वरले भन्नुभए झैँ एउटा जुन युनिभर्सिटीमा श्रीमा मनाएको कुराहरू चाहिँ हामी सबै भएर एक साथ, किनभने परमेश्वरको वचनले भन्नुहुन्छ प्रकाशको पुस्तक 3 अध्यायमा नै भनेको छ, 20 पत्तिर हुनसक्छ, म त्यसलाई पढ्नु पर्यो, 20 पदमा रहेछ 3 अध्यायको 20मा। हेर म ढोकामा उभिएर ढोका ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछु। साँच्चै आज सम्पूर्ण मण्डली परिवार भेला भएर आउँदो समय हामी सबै यो समयमा फसललाई हामीले आफ्नै हातले खुवाउने मन थियो र पनि हामी टाढा भएको कारणले हामीले सकेन, अनि अघि नै फसलले सबै कुराहरू भनिसक्नु भएको छ, अनि आउँदो समयमा चाहिँ हामी भव्य रूपले नै मनाउनु पर्छ भन्ने यही मलाई चाहिँ एउटा अनुभव मेरो सोच विचार परमेश्वरले अवश्य नै पुरा गर्नुहुनेछ भन्ने म विश्वास गर्दै फेरि पनि यो समयमा जयमसी भन्न चाहन्छु। म पनि के भन्न चाहन्छु भने मण्डली परिवारलाई विशेष हाम्रो पास्टर बुवालाई पनि हेप्पी एनिभर्सरी, 7 वर्ष पार गरिसक्नु भएको छ, अझ यहाँको आत्मिक जीवनले अझ बडो आगामी दिनमा त्यो खुड्किलाहरू पार गर्दै जानुहोस्, आत्मिक वृद्धिहरू भएको होस्, अनि मण्डली परिवारलाई पनि हामी दुवै श्रीमान श्रीमती साथसाथै परिवारको तर्फबाट हेप्पी एनिभर्सरी भन्न चाहन्छौँ। यो 7 वर्षमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ, यहाँहरू हामीसँग जोडिनु भएको छ, अनि हाम्रो एल्डर बुवाहरू हुनुहुन्छ, एल्डर न्यामाहरू हुनुहुन्छ, डिकेन बुवा डिकेन न्यामा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ, यहाँहरू सबै हामीसँगै एकै परिवार भएर मण्डलीमा जोडिनु भएको निम्ति भन्दै यहाँहरू सबैलाई जय मसी र यो समय हाम्रो एल्डर बुवालाई हुन्छ। हामी अन्तिम प्रार्थना गरौँ है। स्वर्गमा विराजमान हुने परम प्रभु परमेश्वर बुवा, म तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, किनभने तपाईँ सृष्टिकर्ता महान र सर्वव्यापी परमेश्वर हुनुहुन्छ, तपाईँ नै हाम्रो सहारा, तपाईँ हाम्रो दयाको खानी र तपाईँ हाम्रो जीवनदाता र मुक्तिदाता हुनुहुन्छ। प्रभु धन्यवाद छ, तपाईँ परमेश्वरले यसरी असल समय निम्ति भेला गर्न भयो, आज प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद हाम्रो गार्डनरी बाइबल मिनिस्ट्रीलाई प्रभु तपाईँले निर्माण गर्नुभएको र तपाईँले बनाउनु भएको र तपाईँको आराधनाको छोराछोरी बोलाउनु भएको दिनलाई हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। आज 7 वर्ष बढिरहेको छ, विशेष गरेर पास्टरको अभिषेकको दिन प्रभु हामीले सम्झना स्वरूप तपाईँलाई धन्यवाद दिन र भलाकुसारी गर्न यसरी भेला गर्नुभयो। प्रभु हामी जब विगतका दिनलाई विचार गर्दै अगाडि बढ्छौँ भने हामीलाई ती विगतका दिनहरू थाहा हुन्छन् र तपाईँको महिमा गर्नलाई हामीले
अति नै खुसी हुन्छ प्रभु। विशेष गरेर म तपाईँलाई धन्यवाद दिन्छु पास्टरलाई, तपाईँ परमेश्वरले जसरी तपाईँका एउटा गोठालोको निम्ति तपाईँले अभिषेक गर्न गरेर प्रभु आज प्रभु सातौँ वर्ष पुगेको छ। साँच्ची नै प्रभु यो छोरालाई तपाईँको चरणमा राख्छौँ, यहाँको जीवनमा कुनै पनि खराबी कुनै पनि विचारहरू बदलिन नसकोस् र दैनिकी र तपाईँको राज्यलाई वृद्धि गर्दै अगाडि बढ्न सकौँ भनिकन विशेष म तपाईँलाई धन्यवाद दिन्छु र विशेष पार्षदनी आमालाई पनि म त प्रभु को निम्ति पनि म तपाईँमा बिन्ती प्रार्थना गर्छु। तपाईँले आफ्ना दुई छोराछोरीहरूलाई स्वर्ग संसारको दलदलीबाट निकालेर तपाईँले चट्टानमाथि बसाउनु भएको छ प्रभु। हामी बिन्ती गर्छौँ यहाँ पास्टर बाबाको र पास्टर यामाको जीवनमा तपाईँ परमेश्वरले स्वर्गबाटको महान आशिष दिनुहोस् र भविष्यमा गएर तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई महान महान तपाईँका दास बनाउनुहोस् भन्ने यहाँको जीवनमा कुनै घटी कमी नहोस्, यहाँको कमाइ क्षेत्रमा सेवकमा निरन्तर एउटा असल गोठालोको गोठालोमा हुनुपर्ने गुणहरू तपाईँले दिँदै आउनु भएको छ र प्रभु हामी बिन्ती गर्छौँ यी छोराछोरीको जीवनमा तपाईँ परमेश्वरले महान आशिष बढाउनुहोस् र आउँदो दिनहरूमा यसरी नै भव्य रूपमा तपाईँको दास दासीहरू मिलेर पूर्ण मण्डली मिलेर वार्षिक र प्रभु मण्डलीको उद्घाटन विशाल रूपमा हामी गर्न सकौँ र तपाईँका दास दासीहरूको जीवनमा जुन दिन तपाईँले अभिषेक ल्याउनु भयो त्यही दिनलाई पनि हामी सम्झना स्वरूप भव्य रूपमा मनाउन सकौँ भनिकन बिन्ती गर्छौँ। धन्यवाद छ प्रभु आज जतिजना तपाईँका दास दासीहरूलाई जम्मा गर्नुभयो जुम मार्फत र प्रभु विशेष गरेर तपाईँका दास दासीहरूलाई महान आशिष दिनुहोस् र जीवनको परन्तु समान तपाईँको सेवा गर्ने हृदय तपाईँलाई दिनुहोस् भनिकन हामी बिन्ती गर्छौँ। कतिजना मानिसहरू प्रभु मण्डलीका मानिसहरूलाई जोड्न सकेनौँ प्रभु विशेष कारणवश, प्रभु उहाँहरूले कुनै उहाँहरूको कुनै पनि विचार विमर्शहरू फराक हुन नसकेको होस् प्रभु, आफ्ना छोराछोरीलाई तपाईँले सम्हालेर राख्नुहोस् र प्रभु कोही रोगी बिरामी छन् भने तपाईँको तपाईँले खानुभएको 39 कोराको चोटले तपाईँले बहाउनु भएको अनमोल रगतले तपाईँको छोराछोरी शुद्ध र पवित्र र चङ्गा हुन सकुन्। जो जो बिरामी छन् तपाईँको छेडिएको हात प्रभुले प्रत्येकलाई छोइदिनुहोस् र स्वास्थ्य बनाइदिनुहोस् म बिन्ती गर्छु। धन्यवाद छ प्रभु यतिका समयसम्म तपाईँ हाम्रो बिचमा हिन्डुल गर्नुभयो, हामीलाई सुझाव सल्लाह दिनुभयो, बधाई दिने कार्यक्रममा तपाईँले अगुवाई गर्नुभयो। विशेष विशेष धन्यवाद दिँदै यो अन्तिम प्रार्थनालाई आशिष माग्छु येशु प्रभु तपाईँको नाममा। आमेन। सबैलाई जय मसीह। जय मसीह। जय मसीह। हजुर जय मसीह। धेरै धेरै धन्यवाद विशेष गरी सम्पूर्णलाई।